So hello everyone, welcome back to Get Solution. So हेर्नुस् त आज हामी के गर्ने छौं त फंक्शन को बारेमा पढ्ने छौं. ठीक छ? सो हेर्नुस् त धेरै दिन पछि हैन हामी के गर्यौं त फाइनली फंक्शन च्याप्टरमा आइसक्यौ. ठीक छ? सो यो भिडियोमा हामी के गर्छौं त फंक्शन को बारेमा पढ्छौं र फंक्शन भित्र जुन सब टपिकहरु छ जस्तै अर्डर पेयर, कार्टेशियन प्रोडक्ट, रिलेसन एन्ड त्यसपछि यो सबै कुराहरु पढिसकेपछि बल्ल हामी के गर्छौं त फंक्शन को डेफिनेसनमा जान्छौं. ठीक छ? ल सो यो जुन थ्योरी हुन्छ आजको भिडियोमा जुन हामी थ्योरी पढ्छौं त्यो थ्योरी चाहिँ हामी एक्सरसाइज 2.1 को लागि पढ्छौं. ठीक छ? सो यो भिडियोमा हामी थ्योरी कभर गरिसकेपछि हामी के गर्छौं त एक्सरसाइज 2.1 सोल्भ गर्छौं र 2.1 मा जम्मा हाम्रो के छ त जम्मा 9 वटा क्वेशन छ. सो म त्यो एउटै भिडियोमा कभर गर्दिन्छु. ठीक छ? भिडियो 1.5 घण्टाको हुन सक्छ. सो अलिकता कम्प्रोमाइज गर्नु होला है. ठीक छ? ल अनि त्यसपछि हामी के गर्छौं त एमसीक्यू सोल्भ गर्छौं. ठीक छ? त्यसपछि हामी के गर्छौं त फंक्शन के नेक्स्ट पार्ट जसलाई हामी इन्भर्स फंक्शन भन्छौं त्यसमा जान्छौं. त्यसको थ्योरी पढ्छौं, त्यसको एक्सरसाइज गर्छौं र त्यसको एमसीक्यू गर्छौं. त्यसपछि हामी नेक्स्टमा एक्सरसाइज 2.3 को लागि हामी के पढ्छौं त इन्ट्रोडक्सन अफ अल्जेब्रिक फंक्शन, ट्रान्सेड्युअल फंक्शन. ठीक छ? सो यो सबै पढेर हामी एक्सरसाइज 2.3 गर्छौं र त्यसपछि हामी एमसीक्यू गर्छौं. ठीक छ? र त्यसपछि हाम्रो के हुन्छ पुरै हाम्रो फंक्शन च्याप्टर नै सिद्धिन्छ कम्प्लिटली. ठीक छ? त्यसपछि हाम्रो के हुन्छ त बेसिक म्याथमेटिक्स को लगभग सबै च्याप्टर सिद्धिहाल्छ. त्यसपछि हाम्रो कम्प्युटेशनल मेथड मात्रै बाँकी हुन्छ र एउटा हाम्रो मेकानिक्स को पोर्सन छ त्यसमा पनि दुईटा च्याप्टर छ के त स्ट्याटिक एन्ड डायनामिक्स त्यो र कम्प्युटेशनल मेथडमा के हुन्छ त न्यूमेरिकल कम्प्युटेसन एन्ड न्यूमेरिकल इन्टिग्रेसन भनेको जम्मा 4 वटा टपिक मात्रै बाँकी हुन्छ हाम्रो बेसिक म्याथमेटिक्समा, नत्र सबै सिद्धिहाल्छ. ठीक छ? ल यो इन्फर्मेसन कम्प्लिट हुन साथ अब हामी के गर्छौं त थ्योरी पढ्छौं. ठीक छ? सो फर्स्ट मा हामी पढ्छौं के त अर्डर पेयर को बारेमा. ठीक छ? सो व्हाट इज अर्डर पेयर? सो अब यहाँ डेफिनेसन हेर्नुस् के छ. An order pair is a pair formed by two elements that are separated by a comma and written inside the parenthesis. ठीक छ? सो order pair भनेको के हो? Order pair is a pair formed by two elements. ठीक छ? सो म दुईटा एलिमेन्ट सपोज गर्छु जस्तै a b म दुईटा एलिमेन्ट लिए. अब यो दुईटा एलिमेन्ट आर सेपरेटेड बाइ कमा. कमाले म सेपरेट गर्छु र यो कमाले सेपरेट गरिसकेपछि यो दुईटा एलिमेन्टलाई म प्यारेन्थेसिस भनेको स्मल ब्र्याकेट भित्र राख्छु भने यसलाई हामी के भन्छौं त अर्डर पेयर भन्छौं. के भन्छौं त अर्डर पेयर भन्छौं. ठीक छ? हो. सो अब हेर्नुस् त जस्तै मान्नु 2,3 छ. अर्डर पेयरहरुको एक्जाम्पल जस्तै 2,3 हैन 3,6 हैन इटीसी डट भनेको यो के त स्मल ब्र्याकेट भित्र दुईटा एलिमेन्ट मात्रै छ र त्यो कमाले सेपरेट भएको छ भने त्यो एज अ होल को कम्बिनेसन हामी के भन्छौं त अर्डर्ड पेयर भन्छौं. ठीक छ? र यो जुन हाम्रो ए छ यसलाई हामी के भन्छौं त यसलाई हामी भन्छौं फर्स्ट एलिमेन्ट भन्छौं. यो ए लाई हामी के भन्छौं त फर्स्ट एलिमेन्ट भन्छौं र यो बी लाई हामी के भन्छौं त सेकेन्ड एलिमेन्ट भन्छौं. यो बी लाई हामी के भन्छौं त सेकेन्ड एलिमेन्ट भन्छौं. ठीक छ? र अब हेर्नुस् र यो कुरा बुझिसक्नु भयो. अब अर्को हामीले बुझ्नु पर्ने अर्डर पेयरमा के छ जस्तै a, b डज नट इज इक्वल्स टु के हुन्छ त b, a. फर एक्जाम्पल को लागि जस्तै हेर्नुस् त 2,3 इज नट इक्वल्स टु के त 3,2. अब यो कसरी
त यो हामी के गर्छौं त यो 2,3 लाई र 3,2 लाई हामी के गर्छौं त xy प्लेनमा प्लोट गर्छौं ठीक छ सो म ग्राफ बनाउँछु सो हेर्नुस् त यो मैले x एक्सिस बनाए र यो मैले y एक्सिस बनाए अब यसलाई म x एक्सिस लाई के गर्छु त स्केलिङ गर्दिन्छु ठीक छ यो 1 2 3 भयो त्यस्तै यो y एक्सिस लाई पनि म 1 भन्छु यो 2 भयो र यो के भयो त 3 भयो सबभन्दा पहिला म 2,3 मा लोकेट गर्छु 2,3 भनेको x एक्सिस मा 2 र y एक्सिस मा 3 भनेको मानौ यो पोइन्ट हाम्रो के भयो त यो पोइन्ट हाम्रो के भयो त 2,3 भयो यो पोइन्ट हाम्रो के भयो त 2,3 भयो अब 3,2 प्लोट गर्नुस् 3,2 भनेको x एक्सिस मा 3 र y एक्सिस मा 2 भनेको यो पोइन्ट त यहाँ आयो ठीक छ यो के भयो त 3,2 भयो अब हेर्नुस् त अब यदि 2,3 = 3,2 भनेको 2,3 र 3,2 यदि सेम भएको भए यो ग्राफमा प्लोट गर्दाखेरि त एउटै पोइन्टमा दुईटै पोइन्ट आउनु पर्यो भनेको मानौ यही पोइन्टमा के हुनु पर्यो जस्तै यो पोइन्टमा हाम्रो 2,3 छ भने यही पोइन्टमा 3,2 आउनु पर्यो हो सो त्यस्तो त भएन सो देयरफोर हामी के भन्छौं 2,3 डज नट इज = 3,2 और इन जनरल भन्दाखेरि के हुन्छ a, b डज नट इज = के हुन्छ त b, a सो यो पनि तपाईहरुले बुझिराख्नु पर्ने हुन्छ ठीक छ सो यो सबै कुराहरु म के गरेको छु त ल्याङ्ग्वेजमा लेख्दिएको छु सो तपाईहरुलाई टेन्सन हुँदैन अब हेर्नुस् त के छ फर एक्जाम्पल x, y रिप्रेजेन्ट एन अर्डर पेयर ठीक छ वेयर x इज द फर्स्ट एलिमेन्ट एन्ड y इज द सेकेन्ड एलिमेन्ट अफ द अर्डर पेयर ठीक छ अब यसलाई फिगरमा हेर्नुस् त यो x, y यो x भनेको फर्स्ट एलिमेन्ट भयो र y भनेको के भयो सेकेन्ड एलिमेन्ट भयो अब अहिले भर्खर मैले तपाईहरुलाई भने कि a, b डज नट इज = b, so त्यही हेर्नुस् त नोट के छ त नोट x, y डज नट इज = y, x ठीक छ ल सो अब हेर्नुस् त नेक्स्टमा के छ हेर्नुस् त these element have specific name according to what context they are being used and they can be either variable or constant ठीक छ अर्डर पेयर कि त भेरिएबल पनि हुन सक्छ कि त कन्स्ट्यान्ट पनि हुन सक्छ ठीक छ यो कन्डिसन अनुसार हुन्छ अब नेक्स्टमा हेर्नुस् त के छ the order of the element has a certain importance in an ordered pair. It means x, y may not be equal to y, x all the time. ठीक छ अब all the time को मिनिङ के हुन्छ यो पनि बुझ्नुस् है त हरेक वर्डमा मिनिङ हुन्छ ठीक छ सो all the time जस्तै हेर्नुस् त x, y के भनेको छ does not is equals to y, x all the time कुनै बेला यो इक्वल्स पनि हुन सक्छ कति बेला त आइडेन्टिटिकल को केसमा जस्तै मानौ म x को भ्यालु 1 लिए y को भ्यालु पनि 1 लिए ठीक छ र फेरि म के गर्छु अब हेर्नुस् त x, y डज नट इज इक्वल्स टु y, x भनेको x र y लाई इन्टरचेन्ज गर्नु भयो भने त्यो इक्वल्स हुँदैन सो अब हेर्नुस् त म 1, 1 यो त के हो त हाम्रो x हो यो y हो अब 1, 1 लाई म इन्टरचेन्ज गर्छु भने 1, 1 नै हुन्छ सो देयरफोर यो के हो त बराबर हो all the time not equal मतलब के हुन्छ कि कुनै बेला इक्वल पनि हुन सक्छ त्यो कुन बेला इक्वल हुन सक्छ आइडेन्टिटिकल को केसमा इक्वल हुन सक्छ भनेको x र y यदि सेम छ भने त्यति बेला मात्रै के हुन सक्छ त बराबर हुन सक्छ अरु यस्तो कुनै कन्डिसन छैन जसमा x, y र y, x इक्वल हुन्छ ठीक छ ल जस्तै हेर्नुस् त फेरि म यसलाई ल्याङ्ग्वेजमा पनि लेख्दिएको छु बट दिस विल ह्यापन सो व्हेन टु एलिमेन्ट आर आइडेन्टिटिकल दैट इज 3,3 इज इक्वल्स टु द 3,3 ठीक छ ल सो यो पनि बुझ्नु भयो अब हेर्नुस् त टु अर्डर पेयर a, b and c, d are said to be equal if and only if कति बेला जस्तै यो दुईटा अर्डर पेयर इक्वल कति बेला हुन्छ यदि यो अर्डर पेयर को फर्स्ट एलिमेन्ट र यो अर्डर पेयर को फर्स्ट एलिमेन्ट बराबर भयो भने र अर्को यो अर्डर पेयर को सेकेन्ड एलिमेन्ट र यो अर्डर पेयर को सेकेन्ड एलिमेन्ट बराबर भयो भने अनि मात्रै हामी के भन्न सक्छौं कि यो दुईटा अर्डर पेयरहरु बराबर छ ठीक छ टु अर्डर पेयर a, b and c, d are said to be equal if and only if a is equals to c and के त b is equals to d ठीक छ ल यो पनि बुझ्नु भयो अब नेक्स्टमा के छ हेर्नुस् त फर एक्जाम्पल 2, 5 a, b 0, -5 etc are some example of the order pair ठीक छ सो यो पनि बुझिसक्नु भयो ठीक छ ल सो मैले अलि के त बढी नै मैले तपाईहरुलाई यहाँ के त तपाईहरुको बुकमा जति छ त्यो मलाई सफिसिएन्ट लागेन बेसिक म्याथमेटिक्समा जति थ्योरी छ त्यो मलाई सफिसिएन्ट लागेन डाउट क्लियर गर्नको लागि सो मैले अलिकता बढाएर नै यहाँ लेखेको छु सो त्यो सबै तपाईहरुले बुझ्नु पर्ने हुन्छ एकदमै फंक्सनमा एकदम हिरो बन्नको लागि मैले जति लेखेको छु यो पुरै स्लाइडमा जम्मा 26 वटा स्लाइड छ त्यो 26 वटा स्लाइडमा म जति लेखेको छु त्यो सब एकदम सफिसिएन्ट भन्दा पनि बढी छ है सो यो सबै तपाईहरुले बुझ्नै पर्ने हुन्छ ठीक छ ल
अब नेक्स्टमा हेर्नुस् त नेक्स्टमा अब हामी के पढ्छौं हेर्नुस् नेक्स्टमा अब हामी यो टेबल बुझ्छौं टेबलमा के छ हेर्नुस् त कि जुन मैले तपाईहरुलाई पढाएको थिए यो a, b a, b मा a भनेको के हो फर्स्ट एलिमेन्ट र b भनेको के हो त सेकेन्ड एलिमेन्ट अब यो फर्स्ट एलिमेन्ट एन्ड सेकेन्ड एलिमेन्टलाई हामी के भन्छौं ठीक छ र अर्को यसको नाम जस्ता थुप्रै कुराहरुको बारेमा हामी डिस्कस गर्छौं ठीक छ जस्तै a हाम्रो के भयो फर्स्ट एलिमेन्ट भयो b हाम्रो के भयो त सेकेन्ड एलिमेन्ट भयो ठीक छ सो अब यो a लाई हामी के भन्छौं यसको नेम के हो जस्ता थुप्रै कुराहरु हामी यहाँ के गर्छौं त पढ्छौं जस्तै हेर्नुस् त फर्स्ट एलिमेन्ट अफ द अर्डर पेयर एन्ड सेकेन्ड एलिमेन्ट अफ द अर्डर पेयर सो फर्स्ट एलिमेन्ट अफ द अर्डर पेयर लाई हामी के भन्छौं इट इज कॉल्ड x कोअर्डिनेट फर्स्ट एलिमेन्ट अफ द अर्डर पेयर लाई हामी के भन्छौं त x कोअर्डिनेट जस्तै हेर्नुस् त a, b छ नि सो यो a लाई हामी के भन्छौं त x कोअर्डिनेट भन्छौं र b लाई हामी के भन्छौं हेर्नुस् त b भनेको सेकेन्ड एलिमेन्ट लाई हामी के भन्छौं त y कोअर्डिनेट पनि भन्छौं र हेर्नुस् त फर्स्ट एलिमेन्ट को नाम एनोदर नेम फर दिस इज हामी के भन्छौं त एब्सिसा ठीक छ यो x कोअर्डिनेट यसलाई अरु के भन्छौं हामी फर्स्ट एलिमेन्ट लाई x कोअर्डिनेट भन्छौं अथवा यसलाई एब्सिसा पनि भन्छ त्यस्तै सेकेन्ड एलिमेन्टलाई हामी के भन्छौं त ओर्डिनेट पनि भन्छौं ठीक छ सो अर्को के छ इट रिप्रेजेन्ट द होरिजोन्टल डिस्टेन्स अफ द पोइन्ट फ्रम द ओरिजिन यो जुन a छ यसले के गर्छ त होरिजोन्टल डिस्टेन्स रिप्रेजेन्ट गर्छ ठीक छ कहाँ देखि त फ्रम द ओरिजिन अब यो जुन सेकेन्ड एलिमेन्ट छ b यसले के त भर्टिकल डिस्टेन्स अफ द पोइन्ट फ्रम द ओरिजिन ठीक छ b यो जुन सेकेन्ड एलिमेन्ट छ त्यसले के रिप्रेजेन्ट गर्छ त भर्टिकल डिस्टेन्स अब यो जुन हाम्रो फर्स्ट एलिमेन्ट छ त्यसलाई के पनि भन्छ हेर्नुस् त दिस नम्बर इज one of the number on the x axis ठीक छ यो a जुन फर्स्ट एलिमेन्ट छ यो के छ त x axis मा भएको कुनै एउटा नम्बर हो त्यस्तै यो जुन b छ त्यसलाई के भन्छ दिस नम्बर इज one of the number on the y axis यो जुन b छ त्यो के छ त y axis मा भएको कुनै एउटा नम्बर हो अब अर्को हेर्नुस् त इट रिप्रेजेन्ट द डिस्टेन्स अफ द पोइन्ट फ्रम द y एक्सिस यो a जुन छ फर्स्ट एलिमेन्ट यसले के गर्छ इट रिप्रेजेन्ट द डिस्टेन्स अफ द पोइन्ट फ्रम द y एक्सिस अब यसलाई एक्जाम्पल एउटा बुझ्दाखेरि हेर्नुस् जस्तै 2,3 म एउटा अर्डर पेयर लिन्छु भने 2 के हो त 2 इट रिप्रेजेन्ट द डिस्टेन्स अफ द पोइन्ट फ्रम द y एक्सिस 2 भनेको x एक्सिस को पोइन्ट हो मान 2 यहाँ भयो अब हेर्नुस् त यो भनेको हाम्रो यो y एक्सिस हो भने यो y एक्सिस देखि कति डिस्टेन्समा छ त 2 डिस्टेन्समा छ सो यो a जुन छ a फर्स्ट एलिमेन्ट त्यो के हो त इट रिप्रेजेन्ट द डिस्टेन्स अफ द पोइन्ट फ्रम द y एक्सिस त्यस्तै 3 भनेको के y एक्सिस को पोइन्ट हो सो मानौ यो भनेको यो पोइन्ट के भयो त 3 भयो सो यो के छ त हेर्नुस् त y एक्सिस देखि 3 युनिट डिस्टेन्समा छ कि छैन छ सरी यो x एक्सिस देखि के छ त 3 युनिट डिस्टेन्समा छ कि छैन छ सो त्यही भएर इट रिप्रेजेन्ट द डिस्टेन्स अफ द पोइन्ट फ्रम द x एक्सिस हो सो यो सबै कुरा तपाईहरुले के गर्नुपर्ने हुन्छ त बुझ्नुपर्ने हुन्छ ठीक छ ल अब नेक्स्ट अब आयो कार्टेशियन प्रोडक्ट ठीक छ सो अब यसको डेफिनेसन हामी बुझौं हेर्नुस् त के छ कि इफ c एन्ड d आर टु नन इम्पिटी सेट भाषा बुझ्दै गर्नुस् है त के भनेको छ इफ c एन्ड d आर के त if c and d are two non-empty set then Cartesian product c cross d यसलाई के परिन्छ त c cross d अथवा यसलाई पढ्ने बेस्ट तरिका के हो त हैन c Cartesian product d यसलाई पढ्ने बेस्ट तरिका के हो त c Cartesian product d र यसलाई हामी सिम्पली c cross d पनि पढ्छौं ठीक छ ल सो अब हेर्नुस् त के भनेको छ इज द सेट अफ all order pair a, b with the first element from c and second element from d ठीक छ सो अब म तपाईहरुलाई एउटा एक्जाम्पल बाट म यसलाई तपाईहरुलाई बुझाउँछु जस्तै हेर्नुस् त मैले के गरे लेट c इज इक्वल्स टु मैले के सपोज गरे त 1,2 सपोज गरे र d इज इक्वल्स टु मैले के सपोज गरे त d इज इक्वल्स टु सेट हो सो सेट लाई हामी कर्ली ब्रैकेट मा लेख्छौं सो के भनेको 1,2 मैले लेखे र d इज इक्वल्स टु मैले 3,4 लेखे अब डेफिनेसन ले के भन्छ कि इफ c एन्ड d आर टु नन इम्पिटी सेट हेर्नुस् त c र d हाम्रो के छ नन इम्पिटी सेट छ देन द कार्टेशियन प्रोडक्ट c क्रस d अब म c क्रस d निकाल्छु इज इक्वल्स टु इज द सेट अफ अल अर्डर पेयर कार्टेशियन प्रोडक्ट भनेको के हो c क्रस d भनेको सेट हो के को अल अर्डर पेयर ठीक छ सो सेट हो भने कर्ली ब्रैकेट मा लेख्नु पर्छ इज द सेट अफ अल अर्डर पेयर a, b विथ द फर्स्ट एलिमेन्ट फ्रम c एन्ड सेकेन्ड एलिमेन्ट फ्रम द d ठीक छ अब c क्रस d निकाल्छु भने c हाम्रो के छ त c त हाम्रो 1 हो ठीक छ सो अर्डर पेयर बनाउनको फर्स्ट एलिमेन्ट म के
कहाँबाट लिन्छु भने सी बाट लिन्छु सो फर्स्ट एलिमेन्ट सी बाट आयो अब त्यसपछि सेकेन्ड एलिमेन्ट केबाट आउनु पर्यो त डी बाट आउनु पर्यो सो हेर्नुस् त 1 कमा एउटा कम्बिनेसन हाम्रो 1 कमा 3 भयो अब हेर्नुस् त फेरि यो 1 र 4 को कम्बिनेसन हुन्छ सो के हुन्छ 1 र 4 को कम्बिनेसन हुन्छ फेरि हेर्नुस् त अब 2 र 3 को कम्बिनेसन हुन्छ 2 र 3 को कम्बिनेसन हुन्छ फेरि 2 र 4 को कम्बिनेसन हुन्छ के को त 2 र 4 को कम्बिनेसन हुन्छ हो सो यसैको सेटलाई के भन्छ त अर्डर पेयर भन्छ अब हेर्नुस् त फर्स्ट एलिमेन्ट फ्रम सी सेकेन्ड एलिमेन्ट फ्रम डी अर्को फर्स्ट एलिमेन्ट फ्रम सी र सेकेन्ड एलिमेन्ट फ्रम डी ठीक छ अर्को के भनेको छ सेकेन्ड एलिमेन्ट फ्रम सी एन्ड यो के छ त यो अब हेर्नुस् त सी बाट मैले सेकेन्ड एलिमेन्ट लिए भने यहाँबाट के आयो त फर्स्ट एलिमेन्ट आयो त्यसै हेर्नुस् त के भयो सेकेन्ड एलिमेन्ट फ्रम सी र यो के आयो त सेकेन्ड एलिमेन्ट मतलब कि सी क्रस डी तपाई निकाली राख्नु भएको छ भने हेर्नुस् त यो जुन छ फर्स्ट एलिमेन्ट यो फर्स्ट एलिमेन्ट यो फर्स्ट एलिमेन्ट यो फर्स्ट एलिमेन्ट त्यो कहाँबाट आउँछ त सी बाट आउँछ र त्यसपछि कहाँ यो जुन हाम्रो छ सेकेन्ड एलिमेन्ट 4 यो 4 र यो 3 यो 4 यो कहाँबाट आउँछ त यो डी बाट आउँछ ठीक छ सो सी क्रस डी सरी अब मानौ तपाईले डी क्रस सी निकाल्नु भयो भने के हुन्छ फर्स्ट एलिमेन्ट भनेको 3 कहाँ हुन्छ फर्स्ट एलिमेन्ट भनेको 3 फर्स्ट एलिमेन्ट हामी कहाँबाट लिन्छौं त डी बाट लिन्छौं सो के हुन्छ 3 कमा र सेकेन्ड एलिमेन्ट कहाँबाट लिन्छौं त सी बाट लिन्छौं सो के हुन्छ 3 कमा 1 हुन्छ त्यसै अर्को के हुन्छ 3 कमा 2 हुन्छ फेरि अर्को के हुन्छ त 4 कमा 1 हुन्छ सो अर्को के हुन्छ त 4 कमा 1 हुन्छ र फेरि अर्को के हुन्छ त 4 कमा 2 हुन्छ हो सो यसरी हुन्छ अब हेर्नुस् त यो डी क्रस सी मा यो के छ 3 यो 4 यो 4 कहाँबाट आएको छ त यो डी बाट आएको छ फर्स्ट एलिमेन्ट यो कहाँबाट आएको छ त डी बाट आएको छ र त्यसपछि हेर्नुस् त यो 1 यो 2 फेरि यो 1 र यो 2 कहाँबाट आएको छ त यो सी बाट आएको छ ठीक छ सो सी क्रस डी नि राख्नु भएको छ भने फर्स्ट एलिमेन्ट सी बाट आउनु पर्यो र सेकेन्ड एलिमेन्ट डी बाट आउनु पर्यो ठीक छ र त्यस्तै डी क्रस सी निकाली राख्नु भएको छ भने फर्स्ट एलिमेन्ट डी बाट आउनु पर्यो र सेकेन्ड एलिमेन्ट सी बाट आउनु पर्यो ठीक छ सो डेफिनेसनले पनि त्यही भन्छ इफ सी एन्ड डी आर टु नन एम्प्टी सेट देन द कार्टेसियन प्रोडक्ट सी क्रस डी इज द सेट अफ अल अर्डर पेयर ए कमा बी विथ द फर्स्ट एलिमेन्ट फ्रम सी एन्ड सेकेन्ड एलिमेन्ट फ्रम डी एन्ड इट इज डिनोटेड बाइ सी क्रस डी ठीक छ अब नेक्स्ट मा by using the set builder notation we can write the Cartesian product as C cross D equals to अब C cross D ले हामी के त set builder notation मा कसरी लेख्छौं set builder form मा कसरी लेख्छौं and C cross D equals to curly bracket a comma b such that यसलाई के पर्छ त पढिन्छ त such that a belongs to C and b belongs to D ठीक छ सो केलाई हामी set builder notation मा चाहिँ के त Cartesian product of C cross D लाई यसरी के गर्छौं त डिनोट गर्छ ठीक छ अब नेक्स्ट मा के छ हेर्नुस् त इफ बोथ द सेट आर द सेम दैट इज इफ C is equals to D कुनै केसमा हुन सक्छ जस्तै मानौ C is equals to के भयो त 1,1 and D is equals to फेरि मानौ 1,1 नै भयो भने यस्तो केसमा के हुन्छ then C cross D is called the Cartesian square of the set C and it is denoted by C square अब C square लाई set builder notation मा कसरी लेख्छ in set builder notation C square is equals to C cross C is equals to A comma B such that A belongs to C comma B belongs to C ठीक छ ल सो कार्टेसियन प्रोडक्ट को डेफिनेसन यसलाई कसरी डिनोट गरि यसलाई कसरी डिनोट गरिन्छ यसलाई सेट बिल्डर फर्ममा कसरी डिनोट गरिन्छ ठीक छ र C क्रस C is equals to D भयो भने यसलाई के भनिन्छ हैन कार्टेसियन स्क्वायर भन्छ जसलाई हामी C स्क्वायर ले डिनोट गर्छौं फेरि C स्क्वायर लाई यसलाई सेट बिल्डर नोटेसनमा कसरी लेखिन्छ त्यो पनि हामी बुझिसक्यौं अब हेर्नुस् त अब नोटमा हेर्नुस् त के भनेको छ नोट in general C cross D does not is equals to D cross C म यो सबै यो नोटमा म जे लेखाउँछु नि त्यो सबैलाई म के गर्छु त एक्जाम्पल मा म तपाईहरुले सबै यो डाउट क्लियर गर्दिन्छु ठ्याक्क यो स्लाइड पछि म एउटा एक्जाम्पल त्यहाँ बनाउँछु एक्जाम्पल त्यहाँ सोल्भ गर्छु त्यो एक्जाम्पल मा तपाईहरुलाई सब डाउट क्लियर हुन्छ ठीक छ सो फर्स्ट मा यहाँ बुझ्नुस् कि इन जनरल C cross D does not is equals to D cross C यो किन हामी नेक्स्ट स्लाइडमा बुझ्छौं ठीक छ यो कुरा बुझ्नु भयो अर्को हेर्नुस् त अब के छ बट नम्बर अफ C cross D is equals to नम्बर अफ D cross C ठीक छ सो यो पनि हामी नेक्स्ट स्लाइडमा बुझ्छौं अर्को हेर्नुस् त के भनेको छ कि हियर अब नम्बर अफ C cross D र नम्बर अफ D cross C निकाल्ने फर्मुला हामी यहाँ पढ्छौं हेर्नुस् त लेट हालाकि यो तपाईहरुको बुकमा छैन तर काम लाग्छ है यो काम लाग्छ यहाँ काम नलागे पनि
इन्ट्रान्समा काम लाग्न सक्छ, एमसीक्यू मा काम लाग्न सक्छ। ठीक छ, हेर्नुस् त हियर लेट नम्बर अफ सी, मैले के सपोज गरेँ, नम्बर अफ सी इज इक्वल्स टु पी र नम्बर अफ डी इज इक्वल्स टु के त क्यू मैले सपोज गरेँ। देन नम्बर अफ सी क्रस डी इज इक्वल्स टु नम्बर अफ सी इन्टु नम्बर अफ डी। अब नम्बर अफ सी को भ्यालु के छ, पी छ, हेर्नुस् त नम्बर अफ सी को भ्यालु पी छ र नम्बर अफ डी को भ्यालु क्यू छ। देन के हुन्छ त पी इन्टु क्यू। त्यस्तै नम्बर अफ डी क्रस सी इज इक्वल्स टु के हुन्छ त नम्बर अफ डी इन्टु नम्बर अफ सी। अब नम्बर अफ डी त हाम्रो क्यू छ र नम्बर अफ सी हाम्रो पी छ भने के भयो, क्यू इन्टु पी भयो। ठीक छ, ल अब नेक्स्टमा हेर्नुस् त के छ कि इफ सी इज एन इम्पिटी सेट, that is if c is equals to empty set लाई दुईटा जस्ट यसो कर्ली ब्र्याकेटले डिनोट गरिन्छ अथवा फाइले पनि डिनोट गरिन्छ, यसरी फाइले पनि डिनोट गरिन्छ empty set लाई। so if c is an empty set, that is if c is equals to that and d is non empty set, c भनेको empty set छ र d भनेको non empty set छ भने then के हुन्छ, c क्रस d and d क्रस c both are empty set। so यसलाई पनि हामी नेक्स्ट स्लाइडमा प्रुफ गर्छौं। ठीक छ, ल अब अर्को के भनेको छ, इफ c क्रस d इज इक्वल्स टु 5 देन आइदर c इज इक्वल्स टु 5 और d इज इक्वल्स टु 5 और c इज इक्वल्स टु d इज इक्वल्स टु 5। यसको मिनिङ के हुन्छ अहिले म बुझाउँछु। अब हेर्नुस्, यदि c क्रस d इज इक्वल्स टु के आयो 5 आयो, यसको मिनिङ के हुन सक्छ कि यो यसमा तीनवटा केस हुन सक्छ। फर्स्ट केसमा के, यदि मानौ सी हाम्रो के छ त, सी हाम्रो इम्पिटी सेट छ र डी हाम्रो नन इम्पिटी सेट छ, डी हाम्रो के छ त नन इम्पिटी सेट छ भने त्यस्तो केसमा पनि सी क्रस डी को के हुन सक्छ, प्रोडक्ट इम्पिटी सेट आउन सक्छ। र अर्को केसमा मानौ सी हाम्रो के छ त नन इम्पिटी सेट छ र डी मानौ हाम्रो के छ त इम्पिटी सेट छ, त्यस्तो केसमा पनि के हुन सक्छ त सी क्रस डी 5 हुन सक्छ। अर्को के हुन सक्छ, यदि सी पनि के छ त इम्पिटी सेट छ र डी पनि के छ त इम्पिटी सेट छ भने त्यो केसमा पनि के हुन सक्छ त सी क्रस डी को प्रोडक्ट इम्पिटी सेट हुन सक्छ। ठीक छ, हो। सो सी इज इक्वल्स टु डी इज इक्वल्स टु 5 मतलब के हुन्छ त बोथ आर इम्पिटी। सो सी र डी दुवै इम्पिटी भयो भने त्यस्तो केसमा पनि के हुन सक्छ, सी क्रस डी को प्रोडक्ट इम्पिटी सेट हुन सक्छ। ठीक छ, सो अब यो सब डाउटलाई हामी के गरौँ त एउटा एक्जाम्पल को हेल्पले क्लियर गरौँ। ठीक छ, ल सो हेर्नुस् त अब एक्जाम्पल जस्तै इफ a इज इक्वल्स टु x, y, b इज इक्वल्स टु 1, 2, 3, c इज इक्वल्स टु 5 देन कार्टेशियन प्रोडक्ट अफ a क्रस b निकाल्छौं फर्स्टमा हामी। ठीक छ, सो हेर्नुस् त a इज इक्वल्स टु x, y छ र b इज इक्वल्स टु 1, 2, 3 छ र c इज इक्वल्स टु 5 छ। देन नम्बर अफ a, ठीक छ, सो नम्बर अफ a इज इक्वल्स टु के हुन्छ 2। सो a इज इक्वल्स टु के छ हेर्नुस्, सेट a मा कतिवटा एलिमेन्ट छ, दुईटा। सो देयर हेर्नुस् त n a इज इक्वल्स टु 2 भयो। त्यस्तै हेर्नुस् त b इज इक्वल्स टु 1, 2, 3 भयो भने n b इज इक्वल्स टु 3 भयो र c इज इक्वल्स टु 5। यो इम्पिटी सेट छ, यसमा कुनै एलिमेन्टै छैन भने n c इज इक्वल्स टु के भयो त 0 भयो। ठीक छ, अब हामी a क्रस b निकाल्छौं। a क्रस b कसरी निकालिन्छ त्यो तपाईलाई अहिले भर्खर मैले सिकाइसके कार्टेशियन प्रोडक्टमा डेफिनेसनमा त्यहाँ मैले डिस्कस गरेको थिएँ। a क्रस b निकाल्नका लागि फर्स्ट एलिमेन्ट म लिन्छु के त a बाट, देन सेकेन्ड एलिमेन्ट b बाट। जस्तै यसको कम्बिनेसन के हुन सक्छ, x, x,1, x,2 र अर्को के हुन सक्छ x,3, अर्को के हुन सक्छ y,1, y,2 र अर्को के हुन सक्छ y,3। ठीक छ, हो। सो त्यही म लेख्छु। हेर्नुस् त नाउ a क्रस b इज इक्वल्स टु x, y इन्टु x, y क्रस इन्टु नपढ्नुस् है, x, y क्रस हैन के हुन्छ 1, 2, 3। हेर्नुस् त के भयो x,1, x,2 हेर्नुस् त यो x,1, x,2, x,3 y,1, y,2, y,3 यो a क्रस b भयो। अब b क्रस a निकाल्नका लागि हामी के गर्छौं, फर्स्ट एलिमेन्ट b बाट लिन्छौं र सेकेन्ड एलिमेन्ट a बाट लिन्छौं। भनेको के कम्बिनेसन कसरी हामी निकाल्छौं 1, x हैन 1, y। त्यस्तै के हुन्छ त 2, x 2, y सरी 2, x र के हुन्छ त 2, x र फेरि 2, y। त्यस्तै के हुन्छ हेर्नुस् त 3, x र फेरि के हुन्छ त 3, y हुन्छ। हो, सो हामी हेर्नुस् त ठ्याक्कै त्यस्तै निकाल्छौं। b क्रस a इज इक्वल्स टु 1, 2, 3 क्रस x, y देन के हुन्छ 1, x 1, y 2, x 2, y 3, x 3, y। ठीक छ, अब हेर्नुस् त हामीले के थाहा छ, हामीले के थाहा छ कि a, b डज नट इज इक्वल्स टु b, a हो। सो अब हेर्नुस् त यो दुईटा बराबर नै छैन भने अब यसको मिनिङ अब हेर्नुस् त a क्रस b मा x, 1 र 1, x फेरि x, 2 र फेरि 2, x x, 3 र 3, x त्यस्तै y, 1
र 1, त्यस्तै y, 2 र 2, y र y, 3 र 3, y यो सबै बराबर नै छैन भने a क्रस b र b क्रस a कसरी बराबर हुन्छ? यसको जुन हाम्रो के छ हेर्नुस् त, a क्रस b को जुन अर्डर पेयर को सेट छ र b क्रस a को जुन अर्डर पेयर को सेट छ त्यही बराबर छैन भने a क्रस b र b क्रस a कसरी बराबर हुन्छ? हुन्छ त? हुँदैन। सो देयरफोर हामी के भन्छ हेर्नुस् त, फ्रम दिस टु रिजल्ट वी कन्क्लुड दैट a क्रस b डज नट इज इक्वल्स टु b क्रस a। ठीक छ? किनभने a क्रस b को सेटमा जुन अर्डर पेयरहरुको के छ त, अर्डर पेयरहरुको जुन पोजिसन छ, जस्तै हेर्नुस् त x, 1 छ त्यो, र b क्रस a को सेटमा जुन अर्डर पेयरहरु छ त्यो अर्डर पेयरहरुको पोजिसन के छ त, सेम छैन। जस्तै हेर्नुस् यसमा x, 1 छ भने यसमा 1, x छ हो। सो यो दुईटै बराबर छैन भने, सेटको एलिमेन्टै बराबर छैन भने त्यो दुईटा सेट कसरी बराबर हुन्छ? ठीक छ? हो। सो देयरफोर हामी के भन्छौं त, a क्रस b डज नट इज इक्वल्स टु b क्रस a। ठीक छ? ल सो अब नेक्स्ट मा हेर्नुस् त, अब नम्बर अफ a क्रस b हामी निकाल्छौं। सो नम्बर अफ a क्रस b इज इक्वल्स टु के हुन्छ? नम्बर अफ a इन्टु नम्बर अफ b। अब नम्बर अफ a कतिवटा छ त? 2 टा, र नम्बर अफ b 3 वटा हो। सो नम्बर अफ a 2 र नम्बर अफ b 3। सो अब हामी भ्यालु राखिदिन्छौं भने के भयो त, 2 इन्टु 3 भनेको 6 भयो। अब नम्बर अफ b क्रस a निकालौं। नम्बर अफ b क्रस a भनेको नम्बर अफ b इन्टु नम्बर अफ a। नम्बर अफ b कतिवटा छ? 3 वटा। नम्बर अफ a 2, सो 3 2 6। अब हेर्नुस् त, a क्रस b र b क्रस a बराबर छैन, तर नम्बर अफ a क्रस b र नम्बर अफ b क्रस a के आयो त? बराबर आयो। ठीक छ? ल यो पनि तपाईहरुको डाउट क्लियर भयो। अब नेक्स्ट मा के छ हेर्नुस् त, फ्रम दिस टु रिजल्ट वी कन्क्लुड दैट नम्बर अफ a क्रस b इज इक्वल्स टु नम्बर अफ b क्रस a। अब नेक्स्ट मा हेर्नुस् त, a क्रस c। अब म के गर्छु, यो a त हाम्रो के हो त? नन इम्पिटी सेट हो, र c त हाम्रो के हो? इम्पिटी सेट हो। सो अब म के गर्छु हेर्नुस् त, a क्रस c निकाल्छु। सो a त हाम्रो के छ त? x, y छ, क्रस c त हाम्रो के छ त? इम्पिटी सेट छ। अब a क्रस c निकाल्नका लागि त फर्स्ट एलिमेन्ट म मानौ कहाँबाट लिन्छु त? a बाट लिन्छु। अब सेकेन्ड एलिमेन्ट कसरी लिने त? यसमा कुनै एलिमेन्टै छैन। सो देयरफोर हेर्नुस् त के हुन्छ त, यसको कुनै कम्बिनेसन आउँदैन। a क्रस c को कार्टेशियन प्रोडक्ट के हुन्छ त? इम्पिटी सेट आउँछ। हेर्नुस् त ठ्याक्कै मैले त्यही लेखेको छु कि a क्रस c इज इक्वल्स टु के हुन्छ त? x, y क्रस के त c के छ? इम्पिटी सेट छ। सो देयरफोर के आयो त? a क्रस c पनि इम्पिटी सेट नै आयो। क्लियर छ? ठीक छ। ल सो अब हामी नेक्स्ट मा छौं है। क्लियर गर्दै जाम, डाउट राख्ने नै हैन। ठीक छ? ल अब नेक्स्ट मा हेर्नुस् त के छ, अब बल रिलेसन आयो। ठीक छ? ल सो अब रिलेसन भनेको के हो? अब फर्स्ट मा हामी डेफिनेसन बाट जाऊ है। सो हेर्नुस् त के भनेको छ, एनी सबसेट अफ कार्टेशियन प्रोडक्ट a क्रस b अफ टु सेट a एन्ड b इज कॉल्ड अ रिलेसन। ठीक छ? सो सबभन्दा पहिला त सबसेट को डेफिनेसन तपाईहरुले याद हुनु पर्यो। सो सबसेट को डेफिनेसन के हो? जस्तै म एक्जाम्पल बाट बुझाउँछु। जस्तै a इज द सबसेट अफ b। यसको अब सबसेट को डेफिनेसन यो एक्जाम्पल बाट हामी के गरौँ त? क्लियर गरौँ। सो a इज द सबसेट अफ b मतलब के हुन्छ? a इज कॉल्ड द सबसेट अफ b if every element of a belongs to the element b but at least one element of b which does not belongs to the a। ठीक छ? अब यसलाई एक्जाम्पल हेर्नुस् है त। जस्तै मानौ a इज इक्वल्स टु के छ त? 1, 2, 3 छ, र b इज इक्वल्स टु के छ त? 1, 2, 3, 4, 5, 6 छ। अब हेर्नुस् त, a मा जति एलिमेन्टहरु छ त्यो b मा पनि छ। a मा 1, 2, 3 छ भने b मा पनि 1, 2, 3 छ। तर b मा हेर्नुस् त वो 4, 5, 6 पनि छ, तर a मा छ त? छैन। सो यस्तो कन्डिसनमा के हुन्छ? a इज द सबसेट अफ b हुन्छ। भनेको हेर्नुस् त, a के हो त? b कै पार्ट हो नि त। अब यसलाई भेनन डायग्राममा तपाईले बनाउनु हुन्छ भने, भेनन डायग्राममा यसलाई तपाई बनाउनु हुन्छ भने यो सेट b भयो। सेट b मा के छ त? 1, 2, 3, 4, 5, 6 छ। ठीक छ? अब सेट a त के छ त? यो सेट b भित्रै छ नि त। हेर्नुस् त, सेट a सेट b भित्रै छ भनेको सेट a जुन छ त्यो सेट b कै पार्ट हो। सो देयरफोर रिलेसन भनेको के हो त? कार्टेशियन प्रोडक्ट कै पार्ट हो, सबसेट हो। ठीक छ? एनी सबसेट अफ कार्टेशियन प्रोडक्ट a क्रस b अफ टु सेट a एन्ड b इज कॉल्ड अ रिलेसन। ठीक छ? सो यसको यो डेफिनेसनलाई पनि हामी एउटा एक्जाम्पल बाट क्लियर गर्छौं। सो नेक्स्ट स्लाइडमा म एउटा एक्जाम्पल लिएर आएको छु। त्यसमा हामी के गर्छौं त? हामी आफ्नो डाउट क्लियर गर्छौं। ठीक छ? ल सो हेर्नुस् त,
फेरि रिलेसन भनेको के हो एनी सबसेट अफ कार्टेशियन प्रोडक्ट ए क्रस बी अफ टू सेट ए एन्ड बी इज कल्ड अ रिलेसन अब हेर्नुस् त अ रिलेसन फ्रम अ सेट ए टु सेट बी इज डिनोटेड बाइ एआरबी ठीक छ रिलेसनलाई हामी सर्ट फर्ममा आर ले डिनोट गर्छौं ठीक छ अब एआरबी भनेको ए भनेको के हो ए बिलोंग्स टु क्यापिटल ए भनेको के हो त सेट ए को एलिमेन्ट हो र बी बिलोंग्स टु बी मतलब बी भनेको के हो त सेट बी मा भएको एलिमेन्ट हो सो यसलाई हामी कसरी डिनोट गर्छौं त एआरबी ठीक छ अब यस्तै आर लेख्नु पर्ने छ कि यस्तो एकदम यस्तो लेख्नु पर्छ छैन सिम्पली यसरी आर पनि लेख्न सकिन्छ ठीक छ इफ ए बिलोंग्स टु ए एन्ड बी बिलोंग्स टु बी और सिम्पली बाइ आर तपाईले ए आर बी नलेखेर तपाईले सिम्पली आर पनि लेख्न सक्नुहुन्छ ठीक छ इफ ए कमा बी बिलोंग्स टु आर क्लियर छ ठीक छ ल अब नेक्स्ट मा के छ हेर्नुस् त इन सेट बिल्डर नोटेसन वी हैव ठीक छ के हुन्छ आर इज इक्वल्स टु कर्ली ब्रैकेट a comma b such that a belongs to a b belongs to b and के छ त a is the square of b यो हाम्रो के छ त यो सिम्पल कन्डिसन हो सो यही कन्डिसन बाट के आउँछ त कार्टेशियन प्रोडक्ट बाट रिलेसन आउँछ हो सो यो हाम्रो a is the square of b भनेको यो हाम्रो के छ त कन्डिसन छ के छ त कन्डिसन अब यो a is the square of b भनेको a square is equals to b यसको मिनिङ यो हो सो अब यो a square is equals to b मात्रै नभएर a plus b is equals to 3 पनि हुन सक्छ a minus b is equals to 2 पनि हुन सक्छ मतलब जुनसुकै कन्डिसन यहाँ राख्न पाइयो ठीक छ हो सो यो रिलेसन निकाल्नका लागि कार्टेशियन प्रोडक्टबाट रिलेसन निकाल्नका लागि यो कन्डिसन हामीले एकदमै चाहियो ठीक छ हो ल सो अब हामी के गर्छौं त नेक्स्ट स्लाइडमा एक्जाम्पल पढ्छौं हेर्नुस् त नेक्स्ट स्लाइडमा के छ एक्जाम्पल अब एक्जाम्पल हेर्नुस् त इफ a is equals to 1 2 3 4 and b is equals to 1 4 9 then find r where r भनेको के हो a b such that a belongs to a b belongs to b and a square is equals to b अब a square is equals to b को मिनिङ के हुन्छ कि सेट a मा भएको एलिमेन्टलाई म स्क्वायर गर्छु भने सेट b को एलिमेन्ट आउँछ ठीक छ हो सो फर्स्ट मा यो निकाल्नका लागि रिलेसन निकाल्नका लागि फर्स्ट मा हामी के गर्छौं त a क्रस b निकाल्छौं सो हेर्नुस् त सोलुसन वी हैव a is equals to 1 2 3 4 र b is equals to 1 4 9 सो a क्रस b निकाल्नुस् a क्रस b निकाल्न त आइहाल्छ a क्रस b मैले के गरे त निकालिसके अब हामीलाई कन्डिसन के छ कि सेट a मा भएको एलिमेन्टलाई म स्क्वायर गर्छु भने सेट b मा भएको एलिमेन्ट आउँछ ठीक छ हो सो अब यो कार्टेशियन प्रोडक्ट अफ a क्रस b जुन हामी निकालेछौं यहीबाट हामी फाइन्ड आउट गर्छौं ठीक छ सो अब हेर्नुस् त सेट a मा भएको एलिमेन्ट भनेको यो त हाम्रो के छ यो सबै हेर्नुस् त यो 1 र यो 2 फेरि यो 3 यो 4 यो सबै के छ त सेट a को एलिमेन्ट हो र बाँकी के हो त सेट b को एलिमेन्टहरु छ सो हेर्नुस् त अब म के गर्छु हेर्नुस् त 1 को स्क्वायर 1 ठीक छ एउटा यो भयो 1 को स्क्वायर 4 हुन्छ त हुँदैन 1 को स्क्वायर 9 हुन्छ त हुँदैन अब हेर्नुस् अब 2 को स्क्वायर गर्छु भने 1 आउँछ त आउँदैन 2 को स्क्वायर गर्छु भने 4 आउँछ भनेको हेर्नुस् त यो भनेको के हो सेट a को एलिमेन्ट हो सेट a को एलिमेन्टलाई म स्क्वायर गरे भने सेट b को एलिमेन्ट आयो सो देयरफोर यो पनि एउटा भयो अब 2 को स्क्वायर 9 हुँदैन 3 को स्क्वायर 1 हुँदैन 3 को स्क्वायर 4 हुँदैन 3 को स्क्वायर 9 हुन्छ त हुन्छ सो यो पनि एउटा भयो अब 4 को स्क्वायर 1 हुँदैन 4 को स्क्वायर 4 हुँदैन 4 को स्क्वायर 9 हुँदैन हेर्नुस् त सो यो कन्डिसनलाई सेटिस्फाइड गर्ने जम्मा 3 वटा अर्डर पेयरहरु छ सो देयरफोर r is equals to के हुन्छ हेर्नुस् त नाउ r is equals to के भयो त 1 1 2 4 र 3 9 हो सो अब हेर्नुस् त यो जुन r आयो यो r के छ त यो हेर्नुस् त कार्टेशियन प्रोडक्ट अफ a क्रस b कै भित्र पर्छ कि पर्दैन पर्छ सो देयरफोर हेर्नुस् त हाम्रो डेफिनेसन यहाँबाट क्लियर भयो कि के हुन्छ त एनी सबसेट अफ कार्टेशियन प्रोडक्ट अफ टु सेट a एन्ड b इज कल्ड अ रिलेसन ठीक छ हो सो हेर्नुस् त यहाँबाट तपाईहरुको डाउट क्लियर भयो ठीक छ सो यो रिलेसन कति बेला निक्लिन्छ एउटा पर्टिकुलर कन्डिसनमा मात्रै निक्लिन्छ ठीक छ ल यो पनि बुझ्नु भयो है अब हेर्नुस् त इट क्यान अल्सो बी रिटेन एज अब यो r इज इक्वल्स टु 1 1 2 4 र 3 9 लाई तपाईले कसरी पनि लेख्न सक्नुहुन्छ अहिले भर्खर मैले पढाए जस्तै मानौ a बिलोंग्स टु a छ भनेको a भनेको के हो त सेट a मा भएको एलिमेन्ट हो र b बिलोंग्स टु b हो भनेको b भनेको के हो सेट b मा भएको एलिमेन्ट हो देन तपाईले रिलेसन लाई अरु कुन तरिकाले डिनोट गर्न सक्नुहुन्छ a r b
त्यस्तै अर्को के हुन्छ ए आर बी ले डिनोट गर्न सक्नुहुन्छ हो सो अब हेर्नुस् त यो रिलेसनमा 1,1,1 छ 2,4 छ 3,4 लाई यसलाई हामी अरु कसरी लेख्न सक्छौं अथवा डिनोट गर्न सक्छौं हेर्नुस् त 1 इज रिलेटेड विथ 1 अथवा यसलाई इन सर्ट 1R1 पनि लेख्न सकिन्छ ठीक छ अर्को 2 इज रिलेटेड विथ 4 भनेको 2R4 पनि लेख्न सकिन्छ त्यस्तै 3 इज रिलेटेड विथ 9 यसलाई 3R9 पनि लेखिन्छ ठीक छ हो तपाईले यो नलेखेर तपाईले यो नलेखेर यो कन्डिसन सेटिस्फाइड गर्ने सबभन्दा पहिला तपाईले के गर्नुस् त अर्डर पेयर खोज्नु जस्तै एउटा यो भयो एउटा यो भयो र एउटा यो भयो अब यसरी नलेखेर तपाईले यसरी पनि लेख्न सक्नुहुन्छ यसरी लेख्न सक्नुहुन्छ यसरी र तपाईले यो पनि लेख्न मन लाग्दैन भने इन सर्ट तपाईले यो यति पनि लेख्न सक्नुहुन्छ 1R1 2R4 3R9 ठीक छ ओ सो यसरी पनि तपाईले लेख्न सक्नुहुन्छ ठीक छ ल अब नेक्स्ट अब हामी के पढ्छौं त प्री इमेज भनेको के हो इमेज भनेको के हो ठीक छ सो इक्वल फंक्सन भनेको के हो त्यसपछि हामी के पढ्छौं त डोमेन भनेको के हो डोमेन अफ अ रिलेसन ठीक छ डोमेन अफ अ रिलेसन रेंज अफ अ रिलेसन को डोमेन अफ अ रिलेसन यो सबै हामी यहाँ पढ्छौं त्यसपछि ठ्याक्कै यो सबै कुरा फंक्सनमा पनि पढ्छौं डोमेन अफ अ फंक्सन प्री इमेज अफ अ फंक्सन इमेज अफ अ फंक्सन डोमेन अफ अ फंक्सन रेंज अफ अ फंक्सन को डोमेन अफ अ फंक्सन भनेको रिलेसनमा जति कुरा हामी पढ्छौं त्यो सबै हामी फंक्सनमा पढ्छौं तर के गर्नु पर्यो त सबभन्दा पहिला यो सबै डोमेन अफ अ रिलेसन रेंज अफ अ रिलेसन हैन को डोमेन अफ अ रिलेसन यो सबै पहिला हामी यहाँ पढ्छौं र यही कन्सेप्ट त्यहाँ युज हुन्छ सो त्यो पढ्नु भन्दा पहिला हामीलाई यहाँ पढ्नै पर्छ ठीक छ ल सो अब हामी पढ्छौं प्री इमेज सो प्री इमेज भनेको के हो सो सबभन्दा पहिला म यो डायग्रामबाट म तपाईलाई पहिला क्लियर गर्न चाहन्छु सो प्री इमेज भनेको के हो हैन कि सेट ए मा भएको एलिमेन्टहरुलाई हामी के भन्छौं त प्री इमेज भन्छौं तर सेट ए मा हेर्नुस् त ए बी सी डी ई छ के यो सबै एलिमेन्ट प्री इमेज हुन सक्छ त नो व्हाई ठीक छ सो प्री इमेज हुनलाई एउटा कन्डिसन छ कि जुन एलिमेन्ट को म्यापिङ भएको छ त्यो एलिमेन्ट मात्रै प्री इमेज हुन्छ ठीक छ जस्तै यसमा हेर्नुस् त कुन एलिमेन्ट को म्यापिङ भएको छ त ए को म्यापिङ भएको छ बी को म्यापिङ भएको छ सी को म्यापिङ भएको छ र डी को म्यापिङ भएको छ हो सो यो ए बी सी डी मात्रै के हुन्छ त प्री इमेज हुन्छ ठीक छ यो ई हुँदैन किनभने यसको म्यापिङ नै भएको छैन ठीक छ ल र अब प्री इमेज बुझ्नु अब इमेज भनेको के हो कि जुन एलिमेन्ट सँग म्यापिङ भएको छ जुन एलिमेन्ट सँग म्यापिङ भएको छ जस्तै ए को म्यापिङ 5 सँग भएको छ बी को म्यापिङ के 2 सँग भएको छ सी को म्यापिङ 1 सँग भएको छ र डी को म्यापिङ 4 सँग भएको छ सो यो 1 2 4 5 के हुन्छ त इमेज हुन्छ भनेको इमेज भनेको के हो सेट बी मा भएको एलिमेन्ट नै हो तर सबै एलिमेन्ट हो त हैन कुनको एलिमेन्ट त जसको म्यापिङ भएको छ मतलब जुन सँग म्यापिङ भएको छ जसको म्यापिङ भएको छ त्यो त प्री इमेज भइहाल्यो जुन सँग म्यापिङ भएको छ त्यो के हुन्छ त इमेज हुन्छ ठीक छ ल सो अब हेर्नुस् यहाँ के भनेको छ डेफिनेसनमा त्यही भनेको छ द एलिमेन्ट x बिलोंग्स टु a which associate with y belongs to b हो सो द एलिमेन्ट x belongs to a which associate with y belongs to b भनेको हेर्नुस् त यो के हो त एकै एलिमेन्ट हो ठीक छ तर कुन एलिमेन्ट जुन चाहिँ के त सेट बी मा भएको एलिमेन्ट सँग एसोसिएट भएको हुन्छ जस्तै ए 5 सँग एसोसिएट भएको छ बी 2 सँग एसोसिएट भएको छ सी 1 सँग एसोसिएट भएको छ डी 4 सँग एसोसिएट भएको छ हो कि हैन ओ सो यो ए बी सी डी के हुन जान्छ त प्री इमेज हुन जान्छ ठीक छ र यो 1 2 4 5 के हुन जान्छ त इमेज हुन जान्छ ठीक छ बुझ्नु भयो हो कि हैन ओ ल सो हाम्रो डेफिनेसनले पनि त्यही भनेको छ द एलिमेन्ट x बिलोंग्स टु a which associate with y belongs to b is known as the pre-image of y under f ठीक छ ल यो के हुन जान्छ जस्तो यो a b c d के हुन जान्छ त प्री इमेज अफ y भनेको के हो यो 1 2 4 5 यसको के हुन जान्छ त प्री इमेज हुन जान्छ ठीक छ ल अब हेर्नुस् त फ्रम द फिगर गिवन असाइड प्री इमेज इज इक्वल्स टु a b c d ठीक छ ल
अब इमेज भनेको के हो यो पनि हामी बुझिसक्यौं द एलिमेन्ट y बिलोंग्स टु b with which the element x belongs to a associate ठीक छ इमेज भनेको के हो सेट बी मा भएको एलिमेन्ट हो यस्तो एलिमेन्ट जुन चाहिँ के हुन्छ त सेट ए मा भएको एलिमेन्ट सँग एसोसिएट भएको हुन्छ हुन के एसोसिएट भएको हुन्छ ठीक छ जस्तै हेर्नुस् त a1 सी सँग एसोसिएट भएको छ फेरि 2 हैन b सँग एसोसिएट भएको छ हो सो हेर्नुस् त द एलिमेन्ट y belongs to b with which the element x belongs to a associate with which the element x belongs to a associate is known as the image of x under f भनेको a को इमेज के भयो त 5 भयो b को इमेज 2 भयो c को इमेज 1 भयो र d को इमेज के भयो त 4 भयो सो देयरफोर यसलाई हामी के भन्छौं भन्नुस् त it is also known as the value of f at x ठीक छ इमेजलाई हामी के भन्छौं त भ्यालु अफ f भनेको फंक्शन को भ्यालु हो एट x ठीक छ यो हामी के गर्छौं त फंक्शन मा बुझ्छौं ठीक छ ल अब नेक्स्ट मा के छ हेर्नुस् त फ्रम द फिगर गिवन असाइड इमेज इज इक्वल्स टु 1 2 4 5 क्लियर छ ठीक छ ल अब नेक्स्ट मा हेर्नुस् त इक्वल फंक्शन भनेको के यसको डेफिनेसन तपाईहरुलाई म सरर पढेर पनि भनिदिन्छु भने बुझिहाल्नुहुन्छ ठीक छ ल अब यहाँ हेर्नुस् है त इक्वल फंक्शन बुझिराख्नुस् यो हाम्रो के छ त एक्सरसाइज मा एउटा क्वेशन छ यसको ठीक छ हो सो कुन क्वेशन छ त क्वेशन नम्बर तपाईहरुको म बुकमा यसो हेर्छु भने तपाईहरुको क्वेशन नम्बर ठ्याक्कै 6 मा छ इक्वल फंक्शन को कन्सेप्ट त्यहाँ के छ त इक्वल फंक्शन को कन्सेप्ट मा एउटा क्वेशन दिएको छ 6 नम्बर को क्वेशन हो सो यो बुझ्नु पर्ने हुन्छ र प्री इमेज को क्वेशन त थुप्रै छ ठीक छ सो यो पनि तपाईहरुले बुझ्नु पर्ने हुन्छ सो इक्वल फंक्शन भनेको के हो हेर्नुस् त two functions f and g are said to be equal that is f is equals to g if domain of f is equals to domain of g and f of x is equals to g of x for all x belonging to the domain f or domain g ठीक छ सो इक्वल फंक्शन भनेको के हो दुईटा फंक्शन कति बेला इक्वल हुन्छ यदि दुईटै फंक्शन को डोमेन यदि बराबर छ भने हामी के भन्छौं त त्यो दुईटा फंक्शनहरु इक्वल छ भनेर हामी भन्छौं ठीक छ हो सो यो डोमेन एन्ड रेन्ज भनेको के हो अहिले भर्खर अब हामी नेक्स्ट स्लाइडमा पढ्छौं ठीक छ सो टू फंक्शन f and g are said to be equal that is f is equals to g if domain of f and domain of g and f of x is equals to g of x for all x belonging to the domain of f or domain of g ठीक छ ल अब नेक्स्ट मा के छ हेर्नुस् त डोमेन अफ रिलेसन डोमेन भनेको के हैन जस्ट प्री इमेज भनेकै डोमेन हो ठीक छ ल सो हेर्नुस् त डोमेन को डेफिनेसन के छ द डोमेन अफ अ रिलेसन r इज द सेट अफ अल फर्स्ट मेम्बर अफ द पेयर x, y अफ r जस्तै अहिले हेर्नुस् त ठ्याक्कै हामीले एउटा रिलेसन निकालेको थियौं यो भन्दा प्रिभियस स्लाइडमा के थियो त 1, 1 हैन के थियो त जस्तै a स्क्वायर इज इक्वल्स टु b भनेको a लाई हामी सेट a मा भएको एलिमेन्टलाई स्क्वायर गरेका थियौं सेट b को एलिमेन्ट आको थियो हो सो यसको रिलेसन हामीले निकालेको थियौं के थियो त 1, 1 2, 4 ठीक छ र अर्को के थियो त 3, 9 थियो हो कि हैन हो सो अब हेर्नुस् त यो 1 यो 2 यो 3 के छ त सेट के भयो त यो फर्स्ट एलिमेन्ट भयो कि भएन भयो हो सो यो जब यो के हुन्छ त यो 1 2 र 3 के हुन्छ त डोमेन हुन्छ भनेको हेर्नुस् त डेफिनेसनले भनेको छ द डोमेन अफ अ रिलेसन r इज द सेट अफ अल फर्स्ट मेम्बर अफ द पेयर x, y अफ r ठीक छ ल सो यो सिम्पली भनेको के हुन्छ त इन अदर वर्ड इट इज द सेट अफ अल प्री इमेज ठीक छ ल प्री इमेज भनेको के हो अहिले भर्खर हामी पढिसक्यौं इट इज डिनोटेड बाइ DOMR or DR D and यसरी R यसरी हामी लेख्छौं भने यसलाई के भन्छ यसलाई हामी यसरी हामी के गर्छौं त डोमेनलाई डिनोट गर्छौं ठीक छ ल सो हेर्नुस् त सिम्बोलिकली DOMR is equals to x such that x belongs to x such that x, y belongs to R for some y belongs to B ठीक छ ल अब हेर्नुस् त फ्रम द फिगर गिवन aside DOMR is equals to ABCD अब हेर्नुस् त रेन्ज भनेको के हो रेन्ज अफ अ रिलेसन जस्तै रेन्ज अफ अ रिलेसन अहिले हामी के पर्यो डोमेनमा जस्तै रिलेसन R थियो के थियो त 1, 1 र अर्को के थियो त 2, 4 यो हुँदैन है फेरि तपाईलाई कन्फ्युजन हुन्छ 2, 4 र यो 3, 9
अब यो रिलेसनमा भएको यो फर्स्ट एलिमेन्टहरु जुन छ यो सबै के हुन्छ त डोमेन हुन्छ भने यो जुन छ 1 4 9 सेकेन्ड एलिमेन्ट यो के हुन जान्छ त रेन्ज हुन जान्छ ठीक छ ल सो यही मैले लेखेको छु डेफिनेसनमा हेर्नुस् त द रेन्ज अफ अ रिलेसन R इज द सेट अफ अल सेकेन्ड मेम्बर अफ द पेयर x, y अफ R र यो रेन्ज अफ अ रिलेसनलाई तपाईले इमेज पनि भन्न सक्नुहुन्छ ठीक छ सो इन अदर वर्ड इट इज द सेट अफ अल इमेज ठीक छ ल सो हेर्नुस् त इट इज denoted by ran R or RR. अब अर्को symbolically ran R is equals to Y such that x, y belongs to R for some x belongs to A. ठीक छ ल अब from the figure given aside ran R is equals to 1, 2, 4, 5. ठीक छ ल अब कोडोमेन कोडोमेन अफ रिलेसन भनेको के हो सेट बी मा भएको जति पनि एलिमेन्टहरु छन् त्यो सबै के हो त कोडोमेन अफ रिलेसन वेदर त्यो म्यापिङ भएको छ कि छैन हामीलाई त्योसँग सरोकार हुँदैन जस्ट सेट बी मा भएको जति पनि एलिमेन्टहरु छ त्यो सबैलाई सेटको फर्ममा लेखिदिनुस् हैन त्यो सबै त्यही हाम्रो के हुन्छ त कोडोमेन अफ रिलेसन हुन्छ जस्तै डेफिनेसनले पनि त्यही भन्छ द सेट बी इज नोन एज द कोडोमेन अफ द रिलेसन जस्तै हेर्नुस् त के भने इट इज डिनोटेड बाइ CO dash dr and अब हेर्नुस् त from the figure aside CODR codomain of relation is equals to 1 2 3 4 5 6 सेट बी मा भएको सबै एलिमेन्ट त्यो के त म्यापिङ भएको होस् या नहोस् हामीले मतलब हुँदैन सेट बी मा भएको जति पनि एलिमेन्टहरु छ त्यो सबै के हुन्छ त कोडोमेन अफ रिलेसन हुन्छ क्लियर छ ठीक छ ल अब हामी नेक्स्ट मा जाऊ अब यो हेर्नुस् त रेन्ज इज द सबसेट अफ कोडोमेन अब यसको दुईटा मिनिङ हुन्छ एउटा रेन्ज इज द सबसेट अफ कोडोमेन एन्ड रेन्ज इज इक्वल्स टु कोडोमेन ठीक छ यसको मिनिङ म तपाईहरुलाई बुझाउँछु ठीक छ पहिला म यसलाई हटाउँछु अब म दुईटा सेट बनाउँछु ठीक छ अब हेर्नुस् त यो सेट A भयो र यो सेट के भयो त सेट B भयो फेरि अर्को म बनाउँछु सेट A बनाउँछु र फेरि यो म के बनाउँछु सेट B बनाउँछु अब म यसमा 1 2 3 लिन्छु र यसमा म के लिन्छु त 1 4 र 9 लिन्छु त्यस्तै म सेट A द 1 2 3 नै राख्छु ठीक छ र सेट B मा म के लिन्छु त 1 म यसलाई 1 4 र 16 लिन्छु ठीक छ अब हेर्नुस् त अब म एउटा कन्डिसन राख्छु कि A स्क्वायर इज इक्वल्स टु B भनेको सेट A मा भएको एलिमेन्टलाई तपाईले स्क्वायर गर्नुभयो भने सेट A मा भएको एलिमेन्टलाई तपाईले स्क्वायर गर्नुभयो भने सेट B मा भएको एलिमेन्ट पाउनुहुन्छ भनेको हेर्नुस् त 1 को स्क्वायर गरे भने 1 पाए 2 को स्क्वायर गरे भने 2 पाए 3 को स्क्वायर गरे भने 9 पाए अब यसमा तपाईले हेर्नुहुन्छ भने हेर्नुस् त इमेज रेन्ज भनेको के हो त रेन्ज भनेको के हो त इमेज नै हो भनेको अब सिम्पली तपाईले भन्नुहुन्छ भने रेन्ज भनेको के हो कि यस्तो एलिमेन्ट रेन्ज भनेको के हो यस्तो एलिमेन्ट सेट बी मा भएको यस्तो एलिमेन्ट रेन्ज अफ रिलेसन भनेको के हो सेट बी मा भएको यस्तो एलिमेन्ट जसको म्यापिङ भएको हुन्छ ठीक छ सरी जो सँग म्यापिङ भएको हुन्छ जस्तै 1 को म्यापिङ 1 सँग भएको छ 2 को म्यापिङ 4 सँग भएको छ 3 को म्यापिङ 9 सँग भएको छ सो यो 1 4 9 हाम्रो के हुन्छ त रेन्ज हुन्छ सो यो केसमा रेन्ज इज इक्वल्स टु के भयो त 1 4 र 9 भयो र कोडोमेन CODR कोडोमेन पनि हाम्रो के भयो त 1 4 9 कोडोमेन को डेफिनेसन के हो सेट बी मा भएको सबै एलिमेन्ट वेदर त्यो म्यापिङ भएको होस् या नहोस् मलाई मतलब हुँदैन ठीक छ हो अब यो केसमा तपाईले हेर्नुहुन्छ भने कन्डिसन हाम्रो A स्क्वायर इज इक्वल्स टु B नै हो सो 1 को स्क्वायर के हुन्छ 1 सो यो म्यापिङ भयो 2 को स्क्वायर 4 सो यो पनि म्यापिङ भयो 3 को स्क्वायर छ त छैन हो सो अब यहाँबाट तपाईले के गर्नु भयो त रेन्ज निकाल्नु भयो भने के हुन्छ रेन्ज इज इक्वल्स टु के हुन्छ त रेन्ज इज इक्वल्स टु 1, 4 नै हुन्छ तर कोडोमेन भनेको के हुन्छ त कोडोमेन भनेको सेट बी मा भएको सबै एलिमेन्ट भनेको 1 4 के हुन्छ त 1 4 16 हुन्छ हो सो अब हेर्नुस् त यो केसमा के छ त रेन्ज इज इक्वल्स टु के छ त कोडोमेन छ र यो केसमा हाम्रो के छ त रेन्ज इज द सबसेट अफ के छ त कोडोमेन छ ठीक छ कि कोडोमेन छ कि छैन छ सो यो दुईटै कन्डिसनलाई एज अ होल कम्बाइन्ड फर्ममा हामी लेख्छौं भने कसरी लेख्छौं त यसरी लेख्छौं क्लियर छ ठीक छ ल अब हामी नेक्स्ट मा जाऊ अब इन्भर्स रिलेसन भनेको के हो ठीक छ जस्तै हेर्नुस् त जस्तै R इज इक्वल्स टु मैले लेखे 1, 1 2, 4 र फेरि मैले के लेखे त 3, 9 लेखे ठीक छ
अब म के गर्छु त यो के हो त यो x कोअर्डिनेट हो यो y कोअर्डिनेट हो यो x कोअर्डिनेट हो यो y कोअर्डिनेट हो यो x कोअर्डिनेट हो यो y कोअर्डिनेट हो अब म यसलाई इन्टरचेन्ज गरिदिन्छु x को ठाउँमा y को एलिमेन्ट सरी x को ठाउँमा y लाई राख्दिन्छु y को ठाउँमा x लाई राख्दिन्छु सो के हुन्छ हेर्नुस् त इज इक्वल्स टु 1, 1 यो त जस्ताको त्यस्तै हुन्छ इन्टरचेन्ज गरे पनि यो त आइडेन्टिटिकल हो अब यो x को ठाउँमा y लाई र y को ठाउँमा x लाई राख्नु भयो भने के हुन्छ 4, 2 हुन्छ त्यस्तै 3, 9 मा तपाईले x को ठाउँमा y र y को ठाउँमा x राख्नु इन्टरचेन्ज गरिदिनु भने के हुन्छ 9, 3 हुन्छ यसैलाई के भन्छ त इन्भर्स रिलेसन भन्छ र यसलाई हामी r टु द पावर -1 यसरी के गर्छौं त डिनोट गर्छौं ठीक छ सो अब हेर्नुस् त डेफिनेसनले के भन्छ एन इन्भर्स रिलेसन इज द इन्भर्स अफ अ रिलेसन and is obtained by interchanging the element of each order pair of the given relation मैले भनेको कुरा मिस्टेक छ त छैन है मैले भनेको कुरा एकदम यो डेफिनेसन सँग मिलिराखेको छ ठीक छ ल अब हेर्नुस् त नेक्स्टमा के छ इट इज डिनोटेड बाइ r टु द पावर -1 ठीक छ ल अब हेर्नुस् त नेक्स्टमा के छ इन सेट बिल्डर नोटेसन वी हैव अब हेर्नुस् त कसरी लेख्छौं r इन्भर्स इज इक्वल्स टु y, x ठीक छ r लाई तपाईले कसरी लेख्नुहुन्थ्यो x, y such that x belongs to a, के थियो त y belongs to b थियो सो अब इन्भर्स रिलेसनलाई मात्रै x र y लाई मात्रै के गर्नुस् त इन्टरचेन्ज गरिदिनुस् अरु यो सबै x belongs to a र y belongs to b सेमै हुन्छ अब तपाईहरुलाई डाउट लाग्छ कि जस्तै 2, 3 थियो यसलाई तपाईले इन्भर्स गर्नु भयो भने 3, 2 भयो भने यो त x कोअर्डिनेट यो त y कोअर्डिनेट इन्टरचेन्ज गर्दाखेरि x कोअर्डिनेट द भयो तर यो जुन 3 छ अहिले मानौ यो हाम्रो के छ त 2 के छ त सेट a को एलिमेन्ट हो र b यो 3 हाम्रो के छ सेट b को एलिमेन्ट हो अब इन्टरचेन्ज गर्दाखेरि त यो x कोअर्डिनेट थियो यो y कोअर्डिनेट थियो अहिले यो x कोअर्डिनेट र y कोअर्डिनेट नै हो तर यसको मिनिङ के हुन्छ x बिलोंग्स टु a मतलब के हुन्छ यो x को x मा के हो त a को एलिमेन्ट हो y बिलोंग्स टु b मतलब y के हो त b को एलिमेन्ट हो ठीक छ अब तपाईलाई मन लाग्छ अब तपाईलाई मनमा लाग्छ कि अब यो भनेको 2 भनेको सेट a को एलिमेन्ट हो 3 भनेको सेट b को एलिमेन्ट यसलाई इन्टरचेन्ज गर्दाखेरि 3 सेट b सेट a को एलिमेन्ट हुन्छ र 2 सेट b को एलिमेन्ट हुन्छ त कसरी हुन्छ त एलिमेन्ट पनि इन्टरचेन्ज हुन्छ र सेट a को एलिमेन्ट पनि इन्टरचेन्ज हुन्छ त हुँदैन भनेको यो हाम्रो के हुन्छ 3 सेट a सेट b कै एलिमेन्ट हुन्छ र 2 सेट a कै एलिमेन्ट हुन्छ ठीक छ ल सो देयरफोर हामी यसलाई यसरी नै लेख्छौं y इन्टरचेन्ज गरे पनि x भनेको सेट a कै एलिमेन्ट हुन्छ र y भनेको सेट b कै एलिमेन्ट हुन्छ ठीक छ यो पनि डाउट क्लियर भयो ल अब हेर्नुस् त के छ इन सिम्पल वर्ड इफ x, y belongs to r then y, x belongs to r inverse and vice versa that is if r is from a to b then r inverse is from b to a ठीक छ ल अब हेर्नुस् त if r is a subset of a cross b then r inverse is a subset of b cross a यो पनि तपाईलाई डाउट क्लियर भयो ठीक छ ल यसमा केही डाउट छैन अब हामी नेक्स्ट मा जान्छौं अब हिरो को एन्ट्री भयो फट्टा ठीक छ सो फंक्शन अब हामी फंक्शन को बारेमा पढ्छौं अहिले सम्म हामी अर्डर पेयर को बारेमा पढ्यौं कार्टेशियन प्रोडक्ट को बारेमा पढ्यौं त्यसपछि हामी रिलेसन को बारेमा पढ्यौं प्री इमेज को बारेमा पढ्यौं इमेज को बारेमा पढ्यौं डोमेन अफ रिलेसन को बारेमा पढ्यौं हैन रेन्ज अफ रिलेसन को बारेमा पढ्यौं कोडोमेन अफ रिलेसन को बारेमा पढ्यौं इन्भर्स रिलेसन को बारेमा पढ्यौं यो सिद्धियो अब हामी फंक्शन को बारेमा पढ्छौं अब हेर्नुस् अब फंक्शन भनेको के हो यो फंक्शन भनेको के हो बुझ्नु भन्दा अगाडि म दुईटा सेट लिन्छु a र b त्यसको म के निकाल्छु त कार्टेशियन प्रोडक्ट निकाल्छु त्यो कार्टेशियन प्रोडक्टबाट म के गर्छु त 3-4 वटा अर्डर पेयर सिलेक्ट गर्छु त्यो अर्डर पेयर जुन हामी सिलेक्ट गर्छौं त्यसको बेसिसमा हामी फंक्शनको डेफिनेसन बनाउँछौं ठीक छ ल अब हेर्नुस् let a is equals to 1, 2, 3 and b is equals to 2, 4, 6 then के हुन्छ a क्रस b is equals to a क्रस b निकाल्न आइहाल्छ तपाई निकाल्न हाल्नुस् अब हेर्नुस् त लेट अस मेक सम सिलेक्सन ठीक छ अब यो a क्रस b भनेको कार्टेशियन प्रोडक्ट अफ a र b को कार्टेशियन प्रोडक्टबाट हामी के गर्छौं त
तीन चारवटा अर्डर पेयर हामी सिलेक्ट गर्छौं ठीक छ जस्तै मैले हेर्नुस् त के गरे त 1,2 2,4 र 3,6 मैले के गरे त चुज गरे अब यसको म के गर्छु त एरो डायग्राम बनाउँछु ठीक छ एरो डायग्राम बनाउँछु म बनाइहाले एरो डायग्राम लेट यो सेट A भयो यो सेट B भयो ठीक छ यसको फंक्सन म डेभलप गर्छु f अब हेर्नुस् त अब सेट A मा त 1 2 3 छ र सेट B मा के छ त 2 4 6 छ अब हेर्नुस् त यो 1 2 2 4 3 6 भनेको हेर्नुस् त यो सेट A मा भएको जति पनि एलिमेन्टहरु छ त्यसको डबल के छ त सेट B मा छ हो कि हैन हो भनेको 1 को डबल के भयो त 2 भयो 2 को डबल के भयो त 4 भयो 3 को डबल के भयो त 6 भयो अब हेर्नुस् त सेट A मा भएको जति पनि एलिमेन्टहरु छ त्यो सबै के छ त सेट B मा भएको एलिमेन्टहरुसँग के छ त कनेक्ट भएको छ एसोसिएट भएको छ र सेट A मा यस्तो कुनै एलिमेन्ट छैन जुन खाली छ ठीक छ सबैको म्यापिङ भइसकेको छ सेट B मा भएको एलिमेन्टमा एलिमेन्ट जुन जुन छ त्यो सबैसँग के भएको छ म्यापिङ भइसकेको छ सेट A मा कुनै पनि एलिमेन्ट खाली छैन ठीक छ सबैको म्यापिङ भइसकेको छ र सेट B मा खाली भए पनि मलाई फरक पर्दैन तर सेट A मा चाहिँ खाली हुनु भएन अब हामी फंक्सन पढिराखेको छौं रिलेसन हैन ठीक छ सो फंक्सनमा सेट A जुन हाम्रो छ त्यसमा कुनै पनि एलिमेन्ट खाली हुनु भएन B मा भए पनि मलाई मतलब हुँदैन ठीक छ र एउटा यो भयो अब यही अब यसैको आधारमा अब हामी के गर्छौं त फंक्सनको डेफिनेसन बनाउँछौं त यहाँबाट हेर्नुस् त each element of set A is associated with a unique element of B हो कि हैन हो सो अब यसैको आधारमा अब हामी के गर्छौं त फंक्सनको डेफिनेसन बनाउँछौं अब हेर्नुस् त के छ कि this is a relation from A to B here each first element is uniquely associated with second element हो कि हैन हो सो अब हेर्नुस् त अब फंक्सनको डेफिनेसन के हुन्छ a function from set A to set B is a relation or a rule that associate each element of A with a unique element of B फंक्सन पनि के हो एउटा रिलेसन नै हो ठीक छ कहाँदेखि कहाँसम्म सेट A देखि सेट B सम्म फंक्सन भनेको के हो त रिलेसन नै हो दैट एसोसिएट जसमा के हुन्छ त सेट A मा भएको हरेक एलिमेन्ट के हुन्छ त सेट B मा भएको एलिमेन्ट सँग के हुन्छ त युनिकली एसोसिएटेड भएको हुन्छ ठीक छ सो एउटा धेरै राम्रो के छ त एउटा क्वेट भन्छ अथवा यसलाई भनौं न एउटा के भन्छ टुक्का उखान जस्तै म भन्छु जस्तै के भन्छ कि all function are relation but all relation are not function मैले के भने all function are relation ठीक छ तर all relation are not function अब यसलाई म प्रुफ गर्छु सो फर्स्ट मा यहाँ डेफिनेसन बुझ्नुस् के भनेको छ a function from a set A to a set B is a relation or a rule that associate each element of A with a unique element of B यसलाई दिमागमा राखिहाल्नुस् ठीक छ एक्सरसाइजमा यो एकदम काम लाग्छ तपाईहरुलाई के गर्छ त तपाईहरुलाई यो रिलेसन दिन्छ ठीक छ रिलेसन दिन्छ र त्यो रिलेसन फंक्सन हो कि हैन भनेर तपाईहरुलाई के गर्छ त सोध्छ determine whether the given relation is a function or not यस्तो क्वेशन सोध्छ ठीक छ सो हेर्नुहुन्छ भने एक्सरसाइज 2.1 को फर्स्ट क्वेशन नै यही हो सो हेर्नुस् त फंक्सन भनेको के हो फंक्सन इज अ रिलेसन फ्रम सेट A to B that associate each element of A with a unique element of B ठीक छ यो पनि क्लियर भयो अब हेर्नुस् त in other word a function from a set A to a set B is a relation f such that for each A belongs to A भनेको A is the element of set A यो उल्टा e जुन छ यसलाई के भन्छ यसलाई कसरी पढ्छ there exist के पढ्छ there exist ठीक छ in other word a function from a set A to a set B is a relation f such that for each A belongs to A there exists a unique B belongs to B such that A, B belongs to F ठीक छ ल जस्तै अब म एउटा एक्जाम्पल दिन्छु जस्तै म एउटा सेट बनाउँछु जसमा म 1 2 3 लिन्छु त्यस्तै मैले एउटा सेट B बनाए यो भयो के त सेट A यो भयो के त सेट B यसमा म के गर्छु त मानौ 1 and 4 and म के गर्छु त 1 4 and 9 बनाउँछु ठीक छ ल अब एउटा अर्को एलिमेन्ट पनि यसमा म थपिदिन्छु के त 1 and -1 अब हेर्नुस् त
के भनेको छ each element of set A is uniquely associated with element of set B भनेको जस्तै अब म एउटा कन्डिसन राख्छु a स्क्वायर इज इक्वल्स टु b भनेको सेट A मा भएको एलिमेन्टलाई स्क्वायर गर्नुभयो भने सेट B मा भएको एलिमेन्ट पाउनुहुन्छ भनेको 1 को स्क्वायर के हुन्छ त 1 हुन्छ फेरि -1 को स्क्वायर पनि के हुन्छ त 1 हुन्छ अब यहाँ भनेको छ त युनिक तर यो कसरी भयो त ओहो मिस्टेक भयो त भएन किनभने हेर्नु सेट A मा भएको जुन यो 1 छ यो 1 त सेट B मा भएको 1 सँग एसोसिएट भएको छ नि त अर्को कुनै एलिमेन्ट सँग एसोसिएट भएको छ त छैन यदि युनिक कति बेला हुँदैन मानौ युनिक कति बेला हुँदैन यदि यो यो जुन A छ एकैछिन है यो जुन हाम्रो A छ सेट A मा भएको जुन यो एलिमेन्ट छ यो सेट A मा भएको एलिमेन्ट जुन यो 1 छ नि यदि यो 1 4 सँग पनि यो एसोसिएट भएको भए त्यति बेला हामी युनिक यसलाई भन्ने थिएनौं तर यो के छ त 1 त हाम्रो के छ त 1 सँगै एसोसिएट भएको छ फेरि -1 को स्क्वायर पनि के छ त 1 सँगै एसोसिएट भएको छ भनेको यो 1 को लागि त यो 1 युनिक भयो फेरि यो -1 को लागि पनि यो 1 युनिक नै भयो किनभने -1 अरु कुनै सेट B मा भएको एलिमेन्ट सँग एसोसिएट भएको छैन फेरि 2 को स्क्वायर गर्नु भयो भने 4 भयो 3 को स्क्वायर गर्नु भयो भने के भयो त 9 भयो ठीक छ हो सो युनिक को मिनिङ बुझ्नु भयो अब अरु के भनेको छ अर्को डेफिनेसन इन अदर वर्ड अ फंक्शन फ्रम अ सेट A to set B is a relation function such that for each A belongs to A there exists a unique B belongs to B भनेको हेर्नुस् त 1 को लागि 1 भयो -1 को लागि पनि 1 भयो 2 को लागि 4 भयो र 3 को लागि 9 भयो भनेको यो त फंक्सन छ अर्को तपाईले के भन्न सक्नुहुन्छ सेट A मा हेर्नुस् त कुनै एउटा एलिमेन्ट खाली छैन मानौ मैले के गरे त हेर्नुस् त मानौ म एउटा सेट B बनाउँछु फेरि मैले सेट B मा मानौ 16 थपिदिए सेट B मा अबको यो 16 को के छ त कुनैसँग सेट A मा भएको कुनै पनि एलिमेन्ट सँग के त कनेक्सन छैन एसोसिएट भएको छैन ठीक छ सो सेट B को एलिमेन्ट खाली हुन सक्छ तर सेट A को एलिमेन्ट खाली हुनु भएन एउटा यो कन्डिसन भयो अर्को कन्डिसन के त अर्को कन्डिसन म तपाईहरुले भन्छु जस्तै मानौ 1 2 3 नै म लिन्छु अब जस्तै 1 सँग एसोसिएट भयो फेरि यदि 1 नै 4 सँग एसोसिएट भयो भने यो पनि हाम्रो फंक्सन हुँदैन ठीक छ तर के हुन्छ जस्तै यो 1 सँग कनेक्ट छ ठीक छ फेरि यो 2 1 सँग कनेक्ट हुन सक्छ 3 1 सँग कनेक्ट हुन सक्छ यस्तो केसमा फंक्सन हुन्छ तर सेट A मा भएको दुईटा एलिमेन्ट के त के सेट A मा भएको एउटै एलिमेन्ट सेट B मा भएको दुईटा एलिमेन्ट सँग कनेक्सन गर्न पाइदैन यदि छ भने त्यो फंक्सन हुँदैन ठीक छ तर सेट A मा भएको दुईटा एलिमेन्ट सेट A मा भएको दुईटा एलिमेन्टले सेट B मा भएको हैन एउटै एलिमेन्ट सँग कनेक्सन बनाउन पाउँछ यो हाम्रो हेर्नुस् त थर्ड डेफिनेसन मा छ अल्सो अ फंक्शन फ्रम अ सेट A to a set B is a relation in which no two order pair have the same first coordinate ठीक छ भनेको हेर्नुस् त अहिले भर्खर मैले एउटा बनाएको थिए हेर्नुस् त जस्तै 1 2 3 थियो र अर्को के थियो त 1 4 9 मानौ 1 के त 1 सँग कनेक्ट छ 1 4 सँग कनेक्ट छ भने यसलाई अर्डर पेयरमा कसरी लेखिन्छ 1 1 एन्ड फेरि कसरी लेखिन्छ 1 4 हेर्नुस् त 1 सँग एसोसिएट छ फेरि 1 4 सँग एसोसिएट यसलाई अर्डर पेयरमा लेख्दाखेरि 1 1 र 1 4 अब हेर्नुस् त यो दुईटा अर्डर पेयरको फर्स्ट एलिमेन्ट के छ त सेम छ हो सो यस्तो कन्डिसनमा पनि के हुन्छ फंक्सन हुँदैन अहिले भर्खर मैले तपाईहरुलाई एरो डायग्राममा सिकाएको थिए हो सो अल्सो याद राख्नुस् अल्सो अ फंक्शन फ्रम अ सेट A to a set B is a relation in which no two order pair have the same first coordinate ठीक छ यो पनि बुझ्नु भयो अब नेक्स्ट मा हेर्नुस् त के छ अ फंक्शन इज अल्सो कल्ड अ म्यापिङ फंक्शनलाई हामी के भन्छौं त म्यापिङ पनि भन्छौं ओर इन स्पेशल कन्टेक्स्ट ट्रान्सफर्मेसन पनि भन्छौं बोल्ड गरेको वर्डलाई हेर्नुस् और यसलाई अपरेटर पनि भन्छ ठीक छ ल अब नेक्स्ट मा के छ हेर्नुस् त नेक्स्ट मा अब सिम्बोलिकली अ फंक्शन f फ्रम अ सेट A टु अ सेट B अब म तपाईहरुले यो भन्छु कि यो जुन छ नि यो तीनवटा डेफिनेसनलाई यो तीनवटा डेफिनेसन जुन हाम्रो छ यसलाई जसरी भए पनि दिमागमा राख्नुस् यही तीनवटा कन्डिसन हो यसलाई यो तीनवटा डेफिनेसन हो यसलाई अब डेफिनेसन भन्नुस् अथवा रुल भन्नुस् जसरी बुझ्नुस् तर यो एकदमै चाहियो के त एक्सरसाइजको लागि यो तीनवटा डेफिनेसनको
कन्सेप्ट हाम्रो क्वेशन नम्बर 1 मै छ एक्सरसाइज 2.1 को क्वेशन नम्बर 1 मै छ ठीक छ ल अब नेक्स्ट मा हेर्नुस् त के छ फंक्शनलाई हामी कसरी डिनोट गर्छौं त सिम्बोलिकली अ फंक्शन f from a set a to a set b is denoted by के त f such that a tends to b यसलाई कसरी पढिन्छ f such that a tends to b हामी सिम्पल भाषामा पढ्छौं यसो हैन तर यसलाई मेन पढ्ने तरिका के हो हैन f such that f is defined from a to b यसलाई यसरी पढिन्छ कसरी पढिन्छ फंक्शन f such that हैन function is defined from a to b यसलाई यसरी पढिन्छ अब or f such that a tends to b तपाईहरुले लेख्न झ्याउ लाग्यो भने तपाईले यसरी पनि के गर्न सक्नुहुन्छ त फंक्शनलाई डिनोट गर्न सक्नुहुन्छ ठीक छ ल अब नेक्स्ट मा हेर्नुस् त के भनेको छ if y belongs to b is associated with an element x of a we write it as हामी कसरी लेख्छौं y is equals to f of x and is read as y equals f of x ठीक छ जस्तै मानौ हामीसँग के छ त f of x is equals to x square छ भने यसलाई हामी y is equals to x square पनि लेख्न सक्छौं it means to say that y is equals to f of x is equals to x square यसरी पनि लेखिन्छ ठीक छ ल अब नेक्स्ट मा के छ हेर्नुस् here f of x is known as the image of f at x or value of f at x ठीक छ जस्तै अब म यसलाई बुझाउँछु अब यो f of x लाई के पनि भन्छ त इमेज पनि भन्छ इमेज भनेको के हो हामीले रिलेसनकै कन्सेप्ट यहाँ युज गर्छौं इमेज भनेको के हो कि सेट b मा भएको एलिमेन्टहरु हो कस्तो एलिमेन्टहरु जुन चाहिँ के हुन्छ त सेट a सँग रिलेसन बनाउँछ ठीक छ जस्तै अब हेर्नुस् अब म एउटा सेट a बनाउँछु ठीक छ मानौ यो के छ त सेट a छ जसमा 1 2 3 छ र अर्को म सेट b बनाउँछु ठीक छ म यसमा एलिमेन्ट राख्दिन र यो सेट a मा भएको एलिमेन्टलाई म x भन्छु x belongs to a अब म एउटा फंक्शन बनाउँछु के त f of x is equals to x square बनाउँछु ठीक छ अब म के गर्छु अब यसलाई इमेज कसरी भनिन्छ ठीक छ अब 1 अब म के गर्छु x को ठाउँमा 1 राख्छु यसलाई के भन्छ त भ्यालु अफ f at x ठीक छ अब यो 1 राख्छु x को ठाउँमा 1 राख्छु भने के हुन्छ f of 1 is equals to 1 को स्क्वायर 1 भयो फेरि म के गर्छु 2 राख्छु भने f of 2 is equals to के हुन्छ 2 को स्क्वायर 4 हुन्छ फेरि म के गर्छु f of 3 राख्छु भने 3 को स्क्वायर 9 हुन्छ ठीक छ अब हेर्नुस् त अब मैले के गरे यो फंक्शनमा 1 को भ्यालु राखे भने के हो f of 1 आयो फेरि फंक्शनमा मैले 2 को भ्यालु राखे भने f of 2 आयो फेरि फंक्शनमा 3 को भ्यालु राखे भने के हो f of 3 आयो भनेको f of x भनेको के हो भ्यालु अफ f at x यो पनि तपाईले बुझिसक्नु भयो अब इमेज भनेको के हो अब हेर्नुस् त 1 राखे भने 1 आयो भनेको 1 1 सँग कनेक्ट छ ठीक छ फेरि 2 राखे भने के आयो 4 आयो भनेको 2 त 4 सँग कनेक्ट छ 3 राखे भने 9 आयो भनेको 3 को रिलेसन 9 सँग छ हो के हैन हो सो अब हेर्नुस् त 1 राखे भने 1 आयो सेट b मा भएको एलिमेन्ट आयो सेट b मा भएको एलिमेन्टलाई तपाईले के f of x पनि भन्न सक्नुहुन्छ अथवा y पनि भन्न सक्नुहुन्छ ठीक छ हो यो के हो f of x भनेको इमेज हो b सेट b मा भएको एलिमेन्टलाई हामी इमेज भन्छौं हैन सो यो सेट b मा भएको एलिमेन्ट कस्तो एलिमेन्ट हुनु पर्यो म्यापिङ भएको एलिमेन्ट हुनु पर्यो ठीक छ हो सो यसलाई सेट b ले हामी के भन्छौं त रेन्ज पनि भन्छ इमेज पनि भन्छ ठीक छ सो f of x भनेको के हो त इमेज अफ f at x हो यसलाई y पनि भनिन्छ ठीक छ हो सो हेर्नुस् त मैले a सेट a मा भएको एलिमेन्टहरु 1 2 3 राखे भने फंक्शन भ्यालु पाए यो फंक्शन के हो त यो 149 के हो त इमेज हो कसको त सेट a मा भएको एलिमेन्टको इमेज हो ठीक छ हो सो f of x is known as the image of f at x or value of f at x ठीक छ ल अब हेर्नुस् त त्यही कुरा मैले लेखेको छु if b is the unique element of set b ठीक छ स्मल b भनेको के हो त सेट b मा भएको के हो छ त एलिमेन्ट हो corresponding to an element of set a ठीक छ corresponding to an element a of set a under the function f then a is called the pre-image of b under f and b is called the image of a under f ठीक छ अहिले भर्खर हामीले पर्यो ठीक छ जस्तै के थियो हाम्रो सेट a मा 1 2 3 थियो अब 1 2 3 मैले फंक्शनमा राखेको थिए भने f of x is equals to x स्क्वायर वाला फंक्शन मैले चलाएको थिए भने 1 को स्क्वायर 1 पाएको थिए 2 को स्क्वायर 4 3 को स्क्वायर 9 पाएको थिए हो ठीक छ हो सो यो के हो त यो 1 यो 2 र यो 3 के हो त हाम्रो के हो त सेट a मा भएको एलिमेन्टहरु छ कि छैन हो सो यसलाई हामी के भन्छौं त यसलाई हामी भन्छौं प्री इमेज
ठीक छ र यसलाई हामी के भन्छौं त इमेज भन्छौं त्यही लेखेको छ इफ b इज द युनिक एलिमेन्ट अफ b करस्पोन्डिङ टु एन एलिमेन्ट के त a अफ a under the function f then a भनेको के हो त सेट a मा भएको एलिमेन्ट इज प्री इमेज अफ b भनेको 1 इज द प्री इमेज अफ 1 2 इज द प्री इमेज अफ 4 and 3 इज द प्री इमेज अफ 9 एन्ड अर्को तरिकाले भन्दाखेरि के हुन्छ त यो 1 इज द इमेज अफ 1 4 इज द इमेज अफ 2 and 3 is the image of 9. So hence the b is the image of a under f. We can write it as b is equals to f of a. ठीक छ जस्तै f of x is equals to x square थियो भने मैले 1 राखेको थिए भने f of 1 is equals to 1 आको थिए हो सो यो 1 के हो त इमेज हो सो इमेजलाई यहाँ मैले b ले डिनोट गरेको छु र 1 भनेको के हो त इमेज हो इमेजको मतलब सेट b मा भएको एलिमेन्ट हो जसको म्यापिङ भएको छ ठीक छ सो मैले यसलाई b लेखे अब f of यो 1 भनेको के हो त सेट a मा भएको एलिमेन्ट हो जोसँग म्यापिङ भएको छ जसको म्यापिङ भएको छ हो सो 1 को ठाउँमा मैले a लेखे भने यसलाई f of a is equals to b पनि लेखिन्छ ठीक छ अथवा b is equals to f of a पनि लेखिन्छ ठीक छ ल अब नेक्स्ट मा के छ हेर्नुस् त द फ्याक्ट दैट y is the image of an element x under a function f is also indicated by के हुन्छ हेर्नुस् त जस्तै y x को इमेज हो भने यसलाई x र यो ड्याश एन्ड के हुन्छ यो एरो y यसरी पनि डिनोट गरिन्छ र यसरी भनेको x यसरी y यो भनेको के हो त यसको मिनिङ के हुन्छ कि y x को इमेज हो अथवा सिम्पली बुझ्दाखेरि यो मान्छे हो ठीक छ र यो आइना हो यसको इमेज आइना भित्र बन्छ हैन यसको इमेज के हुन्छ आइना भित्र बन्छ हो सो ठ्याक्कै हेर्नुस् त त्यस्तै फर्ममा छ कि छैन छ अब y लाई तपाईले f of x पनि लेख्न सक्नुहुन्छ हो कि हैन हो ल सो यो पनि तपाईले बुझ्नु भयो अब नेक्स्ट मा के छ हेर्नुस् त इट इज टु बी नोटेड दैट इफ f is a function from a to b then no element of a is related to more than one element of b अहिले भर्खर मैले तपाईहरुले पढाएको थिए कि सेट a मा भएको हैन एउटा एलिमेन्ट सेट b मा भएको दुईटा एलिमेन्ट सँग कहिले पनि के हुन्छ त एसोसिएट हुँदैन तर सेट a मा भएको दुईटा एलिमेन्ट सेट b मा भएको एउटा एलिमेन्ट सँग एसोसिएट हुन पाउँछ कनेक्ट हुन पाउँछ रिलेसन बनाउन पाउँछ ठीक छ ल अब नेक्स्ट मा हेर्नुस् त के छ फंक्सन अब यहाँ हेर्नुस् त ठ्याक्कै मैले त्यही जुन लास्ट को जुन यो हाम्रो थियो पोइन्ट यो के थियो त हेर्नुस् त कि इट इज टु बी नोटेड दैट इफ f is a function from a to b then no element of a is related to more than one element of b oh and although more than one element of a can be related to same element of b यसलाई म क्लियरिफाई गर्नको लागि यो मैले बनाएको छु अब हेर्नुस् त अब यो यसको मतलब के हो कि सेट a मा भएको एलिमेन्टले सेट b मा भएको दुईटा एलिमेन्ट सँग कनेक्सन गर्न पाउँदैन ठीक छ तर सेट a मा भएको दुईटा एलिमेन्ट सेट b मा भएको एउटै एलिमेन्ट सँग कनेक्सन गर्न पाउँछ अब यसलाई म एउटा फन्नी एक्जाम्पल फन्नी एउटा म तपाईहरुलाई के बनाइदिन्छु त ट्रिक फन्नी ट्रिक नाम दियो फन्नी ट्रिक यहाँ हेर्नुस् सेट b लाई म के मान्छु त फादर र सेट a लाई म के मान्छु त सन अब हेर्नुस् त दुईटा फादर को एउटै सन हुन्छ त हुँदैन यो कहिल्यै हुँदैन हैन दुईटा फादर को एउटै सन पोसिबल छ त छैन तर एउटा फादर को त दुईटा छोरा हुन सक्छ नि त अथवा एउटा फादर को दुईटा छोरी त हुन सक्छ नि त तर दुईटा के त दुईटा फादर को एउटै छोरा अथवा एउटा छोरी हुँदैन ठीक छ एउटा फादर को एउटै छोरा हुन्छ अथवा एउटा फादर को दुईटा छोरा पनि हुन सक्छ एउटा फादर को तीनटा छोरा पनि हुन सक्छ तर तीनटा छोरा एउटै फादर सरी तीनटा फादर को एउटै छोरा हुँदैन ठीक छ हो सो यसरी पनि तपाईहरुले के गर्नु पर्छ त आइडिया लगाउनु पर्ने हुन्छ ठीक छ यसलाई नेगेटिभ नलिनु होला जस्ट बुझाउनको लागि मात्रै मैले यो के गरे त युज गरे है ल अब यो कुरा बुझिसक्नु भयो फर्स्ट मा तपाईले यहाँ के बुझ्नु भयो कि सेट a मा भएको जुन एलिमेन्ट छ त्यो सेट b मा भएको दुईटा एलिमेन्ट सँग कनेक्सन गर्न पाउँदैन र अर्को फंक्सन हुनका लागि सेट a मा भएको एलिमेन्ट जति पनि छ सबैको म्यापिङ हुनु पर्यो सेट b मा भएको एलिमेन्ट सँग यदि छैन भने हुँदैन
यहाँ हेर्नुस् त यहाँ के छ त एक त यो ए दुई सेट बी मा भएको दुईटा एलिमेन्ट सँग कनेक्सन गरेको छ र सेट ए मा हेर्नुस् त यो बी सी ई पनि के छ त खाली नै छ यसको कुनै रिलेसन नै छैन सेट बी सँग यो हेर्नुस् त सो यो दुईटै कन्डिसनमा यो के भयो त फंक्सन भएन ठीक छ मानौ यो के भयो त बी 2 सँग कनेक्सन गरेको रहेछ सी ई सँग कनेक्सन गरेको रहेछ फेरि ई 5 सँग कनेक्सन गरेको रहेछ अब सेट ए मा त कुनै पनि एलिमेन्ट बाँकी छैन यस्तो कन्डिसनमा फंक्सन हुन्छ त हुँदैन किनभने ए हेर्नुस् न ए अहिले पनि सेट बी मा भएको दुईटा एलिमेन्ट सँग कनेक्सन गरिराखेको छ फेरि डी पनि सेट बी मा भएको दुईटा एलिमेन्ट सँग कनेक्सन गरिराखेको छ सो यस्तो कन्डिसनमा पनि यो फंक्सन हुँदैन ठीक छ हो तर यसमा हेर्नुस् त ए को कनेक्सन 1 सँग भएको छ बी को कनेक्सन 2 सँग गरेको छ फेरि डी को कनेक्सन 2a सँग गरेको छ तर सी को कनेक्सन 3 सँग भएको छ ई को कनेक्सन 5 सँग बनेको छ अब यसो हेर्दाखेरि त ए मा त कुनै पनि एलिमेन्ट खाली छैन तर हेर्नुस् त ए एउटै एलिमेन्ट सँग युनिक एलिमेन्ट सँग एसोसिएट भएको छ बी पनि युनिक एलिमेन्ट सँग एसोसिएट भएको डी पनि युनिक एलिमेन्ट सँग एसोसिएट भएको छ सी पनि युनिक र ई पनि युनिक भनेको सेट ए मा खाली छैन र सेट ए मा यस्तो कुनै एलिमेन्ट छैन जुन एलिमेन्टले सेट बी मा भएको दुईटा एलिमेन्ट सँग कनेक्सन गरेको छ ठीक छ हो सो हाम्रो यहाँ दुईटै कन्डिसन सेटिस्फाइड भयो भने यो हाम्रो के भयो त फंक्सन भयो ठीक छ ल अब हामी नेक्स्टमा जाम हेर्नुस् त के छ डोमेन एन्ड रेन्ज अफ फंक्सन ठीक छ सो डोमेन अफ अ फंक्सन भनेको डोमेन अफ अ रिलेसन भनेको जे छ डोमेन अफ अ फंक्सन भनेको त्यही हो ठीक छ अलि यहाँ हामी फंक्सनको फर्ममा पढ्छौं जस्तै हेर्नुस् त इन द फंक्सन f such that it is to be the set of values of x belongs to a for which the function is defined भाषा बुझ्न जरुरी छ भाषा नबुझिकन सकिदैन है यहाँ के भनेको छ इन द फंक्सन f such that it is to be the set of values of x belongs to a for which the function is defined बोल्ड गरेको वर्डलाई हेर्नुस् के भनेको छ डिफाइन हुनु पर्यो त्यो फंक्सन एक्जिस्ट हुनु पर्यो अब यहाँ हामी एक्जाम्पल बाट बुझ्छौं ठीक छ सो डोमेन अफ अ फंक्सन भनेको के हो इन द फंक्सन f such that it is to be the set of values of x belongs to a भनेको सेट ए मा भएको एलिमेन्टहरु हो डोमेन भनेको ठीक छ कस्तो यदि त्यो सेट ए मा भएको जति पनि एलिमेन्टहरु छ त्यो सबै एलिमेन्टले त्यो फंक्सनलाई डिफाइन गर्नु पर्यो भनेको त्यो फंक्सनको के त डिफाइन भ्यालु निकाल्नु पर्यो डिफाइन भ्यालु त्यो के त सेट ए मा भएको जति पनि एलिमेन्टहरु छ त्यो सबै म फंक्सनमा राख्छु भने त्यो फंक्सनले एउटा डिफाइन आउटपुट दिनु पर्यो ठीक छ हो सो त्यति बेला मात्रै त्यो के हुन्छ त डोमेन हुन्छ नत्र हुँदैन ठीक छ ल सो अब यहाँ हेर्नुस् त के भनेको छ इट इज अल्सो कॉल्ड एज द इनपुट अफ द फंक्सन डोमेनलाई हामी के पनि भन्छौं त इनपुट अफ द फंक्सन पनि भन्छौं ठीक छ अब हेर्नुस् त इट इज डिनोटेड बाइ डीएफ ठीक छ ल सो अब इन सेट बिल्डर नोटेसन वी हैव के हुन्छ df इज इक्वल्स टु x such that x belongs to a for which f of x is defined ठीक छ ल अब नेक्स्ट मा के छ हेर्नुस् त फर एक्जाम्पल इफ y is equals to f of x is equals to root under x then f of x is defined for x is greater than equals to 0 अब हेर्नुस् त अब x भनेको के हो त x भनेको सिम्पली त इनपुट हो कि हैन हो अब यहाँ हेर्नुस् त अब y इज इक्वल्स टु हाम्रो के छ त रूट अंडर x अब यो फंक्सनको डोमेन मलाई चाहियो अब डोमेनको डेफिनेसन के छ त x को भ्यालुहरु जसले फंक्सनलाई के दिन्छ त म यहाँ f of x ने लेख्छु जसले के दिन्छ फंक्सनको एउटा डिफाइन भ्यालु दिन्छ ठीक छ सर्टेन आउटपुट दिन्छ अब हेर्नुस् त म के गर्छु त x को भ्यालु नेगेटिभ राख्छु मानौ मैले -2 राखे देन रूट अंडरमा -2 कहिले एक्जिस्ट हुन्छ त यो रूट अंडरलाई के भन्छ पोजिटिभ स्क्वायर रूट भन्छ अब यो पोजिटिभ स्क्वायर रूट भित्र नेगेटिभ नम्बर कहिले एक्जिस्ट हुन्छ त रियल नम्बर सिस्टममा म कुरा गरिराखेको छु कम्प्लेक्स नम्बरको हैन केटाकेटी हो ठीक छ सो यो रियल नम्बर सिस्टममा के हुन्छ यो एक्जिस्टै हुँदैन ठीक छ हो सो रूट अंडरमा -2 एक्जिस्ट हुँदैन सो तपाईले x को ठाउँमा -2 राख्नु भयो भने यसले केही आउटपुट दिदैन यसको बेस्ट एक्जाम्पल दिँदाखेरि के हुन्छ जस्तै बाइक छ बाइकमा पेट्रोल हाले बाइकमा तपाईले पेट्रोल हाल्नु हुन्छ भने अनि मात्रै बाइक चल्छ भनेको पेट्रोल भनेको इनपुट भयो डोमेन भयो ठीक छ र बाइक हाम्रो के भयो फंक्सन भयो बाइकमा तपाईले के गर्नु भयो त पेट्रोल हाल्नु भयो त्यसले फंक्सन गर्छ र त्यसले के गर्छ त फंक्सन गरिसकेपछि त्यसले के गर्छ गाडीलाई कुदाउँछ भनेको आउटपुट हाम्रो के भयो त गाडी कुदिरहेछ हाम्रो आउटपुट आइराखेको छ तर तपाईले त्यो बाइकको ट्याङ्कीमा तपाईले के पानी हाल्दिनुस् त
केही आउटपुट आउँछ त बाइकले केही फंक्सन गर्छ त गर्दैन भनेको पानी के भयो त हाम्रो त्यो बाइकको लागि डोमेन भएन तर पेट्रोल त्यो बाइकको लागि डोमेन भयो ठीक छ हो सो हेर्नुस् त सो यहाँ तपाईलाई के गर्नुपर्छ त x को भ्यालु पोजिटिभहरु राख्नु पर्ने हुन्छ जस्तै x को भ्यालु 0 राख्न सक्नुहुन्छ x को भ्यालु 1 राख्न सक्नुहुन्छ x को भ्यालु 2 हो सो x को भ्यालु पोजिटिभहरु राख्नु भयो भने अनि बल्ल यो के हुन्छ त यो फंक्सन को एउटा डिफाइन भ्यालु आउँछ यो फंक्सन डिफाइन हुन्छ ठीक छ तर नेगेटिभ भ्यालु राख्नु भयो नि फंक्सन डिफाइन हुँदैन यो फंक्सनले आउटपुट दिदैन सो देयरफोर यो फंक्सन कति बेला डिफाइन हुन्छ x को पोजिटिभ भ्यालुहरु x को पोजिटिभ भ्यालुहरुमा मात्र यो फंक्सन डिफाइन हुन्छ सो देयरफोर डोमेन को मिनिङ बुझ्नु भयो ओ डोमेन को मिनिङ कि x को यस्तो भ्यालुहरु जुन भ्यालुहरुले त्यो फंक्सनलाई के गर्छ त एउटा फंक्सन त्यो के गर्छ त्यो एउटा डिफाइन भ्यालुहरु दिन्छ त्यो फंक्सनलाई डिफाइन गर्छ देन f of x इज डिफाइन ठीक छ ल यो पनि बुझ्नु भयो अब हेर्नुस् त नेक्स्ट मा के छ कि df = x such that x greater than equals to 0 अब यसलाई तपाईले के त यसरी पनि लेख्न सक्नुहुन्छ ठीक छ क्लोज ब्र्याकेट 0 कमा इन्फिनिटी यो क्लोज ब्र्याकेट को मिनिङ के हो स्मल ब्र्याकेट को मिनिङ के हो हैन क्लोज को मिनिङ के हो क्लोज र के त ओपन यसलाई के भन्छ त ओपन ब्र्याकेट भन्छ ठीक छ यो ओपन ब्र्याकेट को मिनिङ के हो ओपन र क्लोज को मिनिङ के यो हामी सेटमा पढिसकेका छौं ठीक छ ल सो यो पनि बुझ्नु भयो अब हामी रेन्जमा जान्छौं रेन्ज भनेको केही हैन केटाकेटी हो रेन्ज भनेको जस्ट फंक्सन को भ्यालु हो तपाईले डोमेन को भ्यालु जुन जस्तै डोमेन को भ्यालुहरु के त राख्नु भयो र डोमेन को भ्यालु राख्दै जानु भयो भने जुन डिफाइन भ्यालु आउँछ नि त्यही भ्यालुजहरु के हुन्छ त रेन्ज हुन्छ जस्तै हेर्नुस् त रेन्ज अब पहिला डेफिनेसन पढ्नुमा के इन द फंक्शन f such that a tends to b the set of values of y belongs to b corresponding to each x belongs to a which runs over the domain of the function is said to be the range of the function भनेको रेन्ज इज डिपेन्डेन्ट अफ द डोमेन ठीक छ हो सो यो रेन्ज इज डिपेन्ड अन डोमेन को भ्यालु जे राख्नु भयो रेन्ज त्यही आउँछ तर डोमेन के हुनु पर्यो डोमेन भनेको के हुन्छ त जसले फंक्सनलाई डिफाइन गर्छ भनेको जसले फंक्सन जुन त्यो x को भ्यालु म यदि म फंक्सनमा राख्छु भने त्यसले डिफाइन भ्यालु दिन्छ ठीक छ एउटा के दिन्छ त जसले सर्टेन आउटपुट दिन्छ त्यही आउटपुटहरु के हुन्छ त रेन्ज हुन्छ जस्तै यहाँ हेर्नुस् त के भन्छ इट इज अल्सो कल्ड एज द आउटपुट अफ द फंक्सन ठीक छ इट इज डिनोटेड बाइ के त rf ठीक छ अब हेर्नुस् त इन द सेट बिल्डर नोटेसन वी हैव 11 कसरी डिनोट गर्छ rf = f of x such that x belongs to df अब एक्जाम्पल मा हेर्नुहुन्छ भने हेर्नुस् त अघिको एक्जाम्पल के थियो if y = f of x = √x अब हेर्नुस् त हामीले के गरेका थियौ डोमेन x greater than equals to 0 राखेका थियौ भनेको x को भ्यालु 0 राख्नु भयो भने y को भ्यालु पनि 0 आउँछ x को भ्यालु तपाईले 1 राख्नु भयो भने y को भ्यालु पनि 1 आउँछ ठीक छ y को भ्यालु के आउँछ त +- 1 आउँछ y को भ्यालु के आउँछ त 1 आउँछ फेरि x को भ्यालु तपाईले 2 राख्नु भयो भने x को भ्यालु √2 आउँछ हो सो देयरफोर हामी के भन्छौं हेर्नुस् त देन द रेन्ज अफ के हुन्छ त देन द रेन्ज अफ फंक्शन f = के हुन्छ rf = के हुन्छ त y such that y greater than equals to 0 = के हुन्छ त 0 कमा इन्फिनिटी नै हुन्छ ठीक छ ल सो यो पनि तपाईहरुले बुझ्नु भयो अब नेक्स्ट हेर्नुस् त अब टाइप्स अफ फंक्शन हामी यहाँ जम्मा 3 टाइप्स को फंक्शन पढ्छौं ठीक छ के हेर्नुस् त देयर आर 3 types of function के त 1 to 1 or injective function 1 to 1 लाई injective function पनि भन्छ अरु के त onto or surjective function onto लाई surjective function पनि भन्छ र अर्को हामीसँग के छ 1 to 1 onto or bijective function पनि भन्छ ठीक छ ल यो पनि बुझ्नु भयो अब हामी के गरौँ त on to on or injective function को बारेमा पढौं के छ ल हेर्नुस् त सो 1 to 1 और इन्जेक्टिभ फंक्शन भनेको के हो नाममै काम छ हेर्नुस् त 1 to 1 सो यसको मिनिङ पहिला बुझौं के छ 1 to 1 नाममै काम छ नामले नै हामीलाई डेफिनेसन दिन्छ ठीक छ ल सो 1 to 1 अब हेर्नुस् डेफिनेसन मा के छ हेर्नुस् त अ फंक्शन f from a set a to another set b that is f such that a tends to b is said to be 1 to 1 अथवा यसलाई यसरी पनि लेखिन्छ 1 to 1 or
injective if distinct element or pre-image in A have distinct image in B यसलाई हामी डायग्रामबाट बुझ्छौं टेन्सन नलिनुस् ठीक छ ल अब नेक्स्टमा के छ in symbol for any x, y belongs to A in symbol for any x, y belongs to A हामी यसलाई कसरी लेख्छौं यदि x does not is equals to y भयो भने f of x does not is equals to f of y हुन्छ अब or equivalently के हुन्छ f of x is equals to f of y छ भने x is equals to y हुन्छ यो पनि हामीले थाहा छ ठीक छ हो सो अब हेर्नुस् त इन अदर वर्ड अब यो हामीलाई के गर्नु पर्ने हुन्छ त तपाईहरुलाई एकदम याद राख्नु पर्ने हुन्छ यो हाम्रो कहाँ त क्वेशन नम्बर तपाईहरुलाई क्वेशन नम्बर 8 मा ठीक छ क्वेशन नम्बर 8 मा यो कन्सेप्ट हामी युज गर्छौं क्वेशन सल्भ गर्नका लागि सो क्वेशन नम्बर 8 जब हाम्रो कम्प्लिट हुन्छ नि यो डाउट पनि तपाईले क्लियर भइहाल्छ ठीक छ इन सिम्बल फर एनी x, y बिलोंग्स टु a x does not is equals to y यसको मिनिङ के हुन्छ f of x does not is equals to f of y or equivalently f of x is equals to f of y छ भने that implies x is equals to y or in other word के हुन्छ त a function f is said to be 1 to 1 or injective if कति बेला हुन्छ हेर्नुस् त x, f of x, y, f of y that implies x is equals to y ठीक छ ल अब हेर्नुस् त under 1 to 1 function all the element of A are related to different element of B यसको मिनिङ के हुन्छ कि जस्तै सेट A मा जस्तै अब यसलाई फिगरेटिभ तरिकाले बुझौं न जस्तै म एउटा सेट A बनाउँछु ठीक छ सेट A मा भएको एलिमेन्ट मैले लिए A B C D E त्यस्तै म के बनाउँछु सेट B बनाउँछु अब सेट B मा भएको एलिमेन्टहरु लिए मैले 1 2 3 4 5 6 अब 1 to 1 भनेको के हो जस्तै जुन यो A छ नि यो A चाहिँ के त यो सेट B मा भएको एउटै एलिमेन्ट सँग के हुनु पर्यो त एसोसिएट हुनु पर्यो रिलेसन बनाउनु पर्यो फेरि यो B छ नि B पनि के त सेट B मा भएको एउटै एलिमेन्ट सँग के गर्नु पर्यो त कनेक्सन राख्नु पर्यो फेरि यो C छ नि C पनि के गर्नु पर्यो सेट B मा भएको एउटै एलिमेन्ट सँग कनेक्सन राख्नु पर्यो फेरि यो D पनि र यो E पनि ठीक छ र मान यो B ले पनि यदि 1 सँग बनायो भने यस्तो कन्डिसनमा हामी 1 to 1 भन्छ नाममै काम छ एउटाले एउटासँग ठीक छ सो यसलाई हामी के भन्छौं त 1 to 1 भन्छौं के भन्छौं त 1 to 1 एउटाले एउटासँग मात्रै कनेक्सन राख्नु पर्यो ठीक छ हो सो देयर हेर्नुस् त लास्ट को पोइन्टले हामीलाई यो पुरै डेफिनेसनलाई क्लियर गरिदिन्छ अन्डर 1 to 1 फंक्शन ऑल द एलिमेन्ट अफ A आर रिलेटेड टु डिफरेन्ट एलिमेन्ट अफ B यसको मतलब A चाहिँ A सँग कनेक्ट हुनु A चाहिँ 1 सँग B चाहिँ 2 सँग C चाहिँ 3 सँग D चाहिँ 4 सँग E चाहिँ 5 सँग ठीक छ हो यस्तो फंक्शनलाई हामी के भन्छौं त 1 to 1 और यसलाई इन्जेक्टिभ फंक्शन पनि भन्छ ठीक छ ल डेफिनेसन पनि क्लियर भयो अब नेक्स्ट मा के छ हेर्नुस् त अब नेक्स्ट मा के छ on to or surjective function on to भनेको के हो अब यहाँ हामी बुझौं on to भनेको a function f from a set A to another set B that is f such that A tends to B is said to be on to or surjective if every element of B is an image of at least one element of A that is every element of B has a pre-image or if f of A is equals to B यसको मिनिङ के हो हामीले बुझिसकेका छौं ठीक छ सो यसलाई पनि हामी डायग्रामबाट बुझ्छौं डायग्रामबाट हामी डाउट क्लियर गर्छौं ठीक छ ल सो हेर्नुस् त के छ समटाइम्स सच अ फंक्शन बिकम्स अ मेनी टु वन अन टु फंक्शन ठीक छ सो यो पनि हामी बुझ्छौं ठीक छ र अन टु फंक्शन र एउटा इन्टु फंक्शन हुन्छ अन टु फंक्शन हुन्छ र अन टु र इन्टु मा के फरक छ त्यो हामी नेक्स्ट लेयरमा बुझ्छौं टेन्सन नलिनुस् सो अन टु फंक्शन भनेको के हो अब हेर्नुस् हामी डायग्रामबाट बुझ्छौं सो अर्को के भने एक्जाम्पल जस्तै मैले एउटा इफ a is equals to -3 -2 -1 1 2 3 लिए and b is equals to 1 4 9 लिए then the function f such that it tends to be defined by f of x is equals to x square is on to moreover it is many to one on to here f of a is equals to f of b f of a is equals to f of b भनेको के हुन्छ त हैन f of a is equals to भनेको range is equals to codomain सिधै के त रेन्ज इज इक्वल्स टु कोडोमेन यसको मतलब हुन्छ ठीक छ अब यहाँ हामी डायग्रामबाट बुझ्छौं सो मैले एउटा सेट A बनाए सेट A मा एक्जाम्पलमा मैले के लेखेको छु -3 -2 हेर्नुस् त यहाँ एक्जाम्पल A सेट A मा के छ त -3 -2 -1 1 2 3 छ सो मैले त्यही लिए हेर्नुस् त -3 -2 -1 1 2 3 लिए फेरि सेट B मा हाम्रो के छ 1 4 9 छ सो सेट B बनाउँछु म ठीक छ र 1 4 9 अब हाम्रो के छ फंक्शन इज डिफाइन्ड फ्रम A टु B सो फंक्शन इज डिफाइन्ड फ्रम A टु B अब हेर्नुस् त फंक्शन के छ f of x is equals to x square अब इनपुट मैले
के राखे त -3 यो के त हाम्रो सेट ए मा भएको जति पनि एलिमेन्टहरु छ त्यो सबै हाम्रो के छ त x को भ्यालुहरु छ डोमेन छ सो मैले -3 राखे भने के आउँछ -3 को स्क्वायर 9 आउँछ सो -3 को स्क्वायर 9 आयो ठीक छ हो सो फेरि म के गर्छु त फेरि म -3 को स्क्वायर पनि 9 आउँछ र 3 को स्क्वायर पनि 9 आउँछ सो 3 को स्क्वायर पनि 9 भयो अब -2 को स्क्वायर 4 आउँछ 2 को स्क्वायर पनि 4 आउँछ -1 को स्क्वायर 1 आउँछ 1 को स्क्वायर पनि 1 आउँछ अब डेफिनेसन हामी पढौं के भनेको छ a function f from a set a to another set b that is f such that it tends to be said to be onto or surjective onto भनेको के हो range is equals to codomain onto function भनेको के हो यस्तो फंक्शन जसमा range is equals to के हुन्छ त कोडोमेन हुन्छ त्यसलाई हामी के भन्छौं त onto फंक्शन भन्छौं अब हेर्नुस् त सेट b भनेको हाम्रो के हो कोडोमेन र सेट b कै एलिमेन्ट के हुन्छ हाम्रो रेन्ज हुन्छ र कति बेला रेन्ज हुन्छ जुन बेला म्यापिङ भएको हुन्छ अब हेर्नुस् त 1 को पनि म्यापिङ भएको छ 4 को पनि म्यापिङ भएको छ 9 को पनि म्यापिङ भएको छ भनेको हेर्नुस् त रेन्ज हाम्रो 149 भयो र कोडोमेन पनि हाम्रो 149 भयो भने यस्तो फंक्शनलाई हामी onto फंक्शन भन्छौं ठीक छ र अरु के भनेको हेर्नुस् त एउटा कन्डिसन के छ इफ एभ्री एलिमेन्ट अफ b ठीक छ एभ्री एलिमेन्ट अफ b हेर्नुस् त 149 के भनेको छ इज एन इमेज ठीक छ यसको इमेज अब हेर्नुस् त इज एन इमेज अफ एटलिस्ट वन एलिमेन्ट अफ ए कम्तिमा एउटा एलिमेन्ट को इमेज हुनै पर्यो हुन त कम्तिमा एउटा एलिमेन्ट को मतलब एउटा एलिमेन्ट को त हुनै पर्यो ठीक छ नभए दुईटाको पनि हुन सक्छ तीनटाको पनि हुन सक्छ जस्तै यहाँ हेर्नुस् त जस्तै 1 के छ त -1 को पनि इमेज छ 1 को पनि इमेज छ हो कि हैन हो सो देयरफोर दैट इज एभ्री एलिमेन्ट अफ b हैज एन प्री इमेज ठीक छ जस्तै हेर्नुस् त 1 को प्री इमेज के छ त -1 छ भनेको सेट b मा भएको जति पनि एलिमेन्टहरु छ त्यो सबैको प्री इमेज a मा छ ठीक छ हो सो यो यस्तो फंक्शनलाई हामी के भन्छौं onto फंक्शन भन्छौं र यसलाई many to one onto फंक्शन पनि भन्छ many to one यो many भनेको के हो सेट a र on भनेको सेट b भनेको many to one भनेको सेट a मा हेर्नुस् त कति छ त दुईटा एलिमेन्ट सेट ए बी मा सेट ए मा भएको दुईटा एलिमेन्ट सेट बी मा भएको एउटा एलिमेन्ट सँग एसोसिएट भएको त भनेको मेनी टु वन ठीक छ केलाई के भन्छ त मेनी टु वन onto फंक्शन पनि भन्छ ठीक छ क्लियर छ है ल अब नेक्स्ट मा हेर्नुस् त के छ नेक्स्ट मा a special case of many to one onto or simply onto function is the function f such that it tends to be such that f of x is equals to c belongs to b for every x belongs to a such a function is called a constant function भनेको सेट ए मा भएको सबै एलिमेन्ट यदि सेट बी मा भएको एउटै एलिमेन्ट सँग एसोसिएट भएको छ भने त्यस्तो फंक्शनलाई हामी के भन्छौं त कन्स्ट्यान्ट फंक्शन भन्छौं जस्तै हेर्नुस् त the figure given aside shows a constant function अब हेर्नुस् त अब जस्तै मैले एउटा सेट ए लिए f such that a is equals to -3 -2 -1 1 2 3 tends to b is equals to 4 लिए यसको मतलब के हुन्छ कि सेट ए मा भएको यो जति पनि यो एलिमेन्टहरु छ सबै के छ त न सेट बी मा भएको 4 सँगै एसोसिएट भएको छ जस्तै हेर्नुस् त मैले के गरे त सेट ए बनाए जसमा हाम्रो सबै एलिमेन्टहरु छ अर्को सेट बी बनाए जसमा एउटा मात्र एलिमेन्ट छ 4 अब यसको मिनिङ तपाई यसो बुझ्नुस् न जस्तै f of x is equals to 4 यो भनेको कन्स्ट्यान्ट फंक्शन हो किनभने हेर्नुस् त अब x को ठाउँमा -3 राख्नु भयो भने के हुन्छ f of -3 is equals to 4 नै हुन्छ x को ठाउँमा तपाईले हेर्नुस् त f of के हुन्छ -2 राख्नु भयो भने त्यही पनि यो के हुन्छ 4 नै आउँछ भनेको डोमेन जति पनि राख्नुस् यसले रिजल्ट 4 नै दिन्छ भन्नुको मतलब यसलाई एरो डायग्राममा तपाईले शो गर्नुहुन्छ भने -3 राखे पनि 4 आउँछ -2 राखे पनि 4 आउँछ -1 राखे पनि 4 आउँछ 1 राखे पनि 4 आउँछ 2 राखे पनि 4 आउँछ 3 राखे पनि 4 आउँछ हो सो यस्तो फंक्शनलाई के भन्छ त कन्स्ट्यान्ट फंक्शन भन्छ ठीक छ ल अब नेक्स्टमा के छ हेर्नुस् त अब यहाँ onto or surjective अब यो onto र into मा डिफरेन्स के छ त्यो म तपाईलाई बुझाउन यहाँ खोजे onto भनेको के हो रेन्ज इज इक्वल्स टु कोडोमेन जस्तै हेर्नुस् त 1 को इमेज के छ 7 छ 2 को इमेज पनि 7 छ 3 को इमेज पनि 8 छ भनेको सेट बी मा हेर्नुस् त 7 र 8 छ ठीक छ अब सेट बी इमेज हैन इमेज इज इक्वल्स टु 7,8 भनेको रेन्ज इज इक्वल्स टु 7,8 भयो र यसमा के भयो त रेन्ज r इज इक्वल्स टु हाम्रो के भयो त 7,8 भयो र कोडोमेन
कोडोमेन हाम्रो के भयो त हेर्नुस् त कोडोमेन पनि हाम्रो के भयो त कोडोमेन पनि हाम्रो के भयो 7,8 भयो भनेको रेन्ज इज इक्वल्स टु कोडोमेन अब रेन्ज इज इक्वल्स टु कोडोमेन छ भने हामीले त्यसलाई के भन्छ अन टु फंक्सन भन्छ तर यदि रेन्ज इज द सबसेट अफ कोडोमेन छ भने जस्तै हेर्नुस् त यसमा तपाईले रेन्ज इज इक्वल्स टु के भयो यो यसमा त रेन्ज इज इक्वल्स टु 7 मात्रै छ र कोडोमेन इज इक्वल्स टु के छ हेर्नुस् त कोडोमेन इज इक्वल्स टु के छ त कोडोमेन इज इक्वल्स टु के हुन्छ सेट बी मा भएको एलिमेन्ट सो 7,8 छ हो सो अब हेर्नुस् त यो रेन्ज के छ त कोडोमेन को सबसेट हो सो यस्तो कन्डिसनमा के भन्छ त इन्टु फंक्सन हो सो इन्टु फंक्सन भनेको के हो जसमा रेन्ज के हुन्छ त कोडोमेन को सबसेट हुन्छ त्यस्तो कन्डिसनमा हामी के भन्छौं त इन्टु फंक्सन यदि रेन्ज कोडोमेन को सबसेट छ भने त्यो फंक्सन के हुन्छ त इन्टु फंक्सन हुन्छ ठीक छ ल अब नेक्स्ट मा के छ अन टु फंक्सन 1 to 1 on to फंक्सन यसमा दुईटा छ 1 to 1 प्लस on to के त 1 to 1 प्लस on to भनेको 1 to 1 मतलब के त अब यहाँ 1 to 1 प्लस on to अब 1 to 1 फंक्सन भनेको के हो 1 to 1 फंक्सन भनेको के हो जस्तै मानौ मैले यहाँ 1 2 3 4 लिए यहाँ मैले 5 6 7 8 लिए 1 to 1 भनेको के हुन्छ त जस्तै 1 5 सँग कनेक्ट 2 6 सँग कनेक्ट 3 7 सँग कनेक्ट र 4 8 सँग कनेक्ट यसलाई के भन्छ त 1 to 1 ठीक छ अब म अर्को पनि एउटा एलिमेन्ट थपिदिन्छु 1 to 1 र यहाँ मैले के 9 राखे 1 to 1 भनेको सेट ए मा भएको जति पनि एलिमेन्टहरु छ त्यो सबै एलिमेन्ट सेट बी मा भएको डिफरेन्ट एलिमेन्टसँग के हुनु पर्यो त एसोसिएट हुनु पर्यो जस्तै 1 5 सँग मात्रै हुनु पर्यो 2 6 सँग मात्रै 3 7 सँग मात्रै 4 8 सँग मात्रै ठीक छ यसलाई अन टु 1 भन्छ ठीक छ र अन टु 1 प्लस अन टु भनेको के हो अन टु भनेको के हो अब अन टु 1 दुईटा केसेस हुन सक्छ अब हेर्नुस् त सेट ए मा भएको सबै एलिमेन्ट सेट बी मा के छ त कनेक्ट छ तर सेट बी मा त एउटा एलिमेन्ट के छ त खाली छ नि त कनेक्ट भएको छ त छैन सो यस्तो कन्डिसनमा के हुन्छ रेन्ज इज द सबसेट अफ के हुन्छ त कोडोमेन हुन्छ हो कि हैन हो सो यो पनि त हाम्रो अन टु 1 फंक्सन हो कि हैन हो तर मानौ अन टु 1 प्लस अन टु हुनका लागि रेन्ज इज इक्वल्स टु के हुनु पर्यो त कोडोमेन मतलब यो 9 हुनु भएन हो सो यो फंक्सनलाई के भन्छ त रेन्ज इज इक्वल्स टु कोडोमेन भनेको सेट ए पनि खाली हुनु भएन सेट ए खाली भयो भने त फंक्सन हुँदैन भनेको सेट ए मा भएको सबै एलिमेन्ट सेट बी मा कनेक्ट हुनु पर्यो र सेट बी मा एउटा पनि एलिमेन्ट खाली हुनु भएन भनेको रेन्ज इज इक्वल्स टु कोडोमेन छ भने के हुन्छ त 1 to 1 on 2 हुन्छ और यसलाई बाइजेक्टिभ फंक्सन पनि भन्छ ठीक छ सो हेर्नुस् त अ फंक्सन that is both 1 to 1 and on 2 that is injective and surjective is called a bijective function ठीक छ अब यस्तो फंक्सन जुन चाहिँ both on to 1 and on 2 छ अब हेर्नुस् त it is also known as 1 to 1 correspondence ठीक छ अब in particular a bijective function from a set A to itself is known as permutation or operator on A भनेको in particular के हुन्छ bijective function from a set A to itself भनेको सेट A देखि सेट A सम्मै ठीक छ देन यसलाई के भन्छ परम्युटेसन और अपरेटर अन ए पनि ए भन्छ ठीक छ ल जस्तै अब यसलाई अब एक्जाम्पलमा हेर्दाखेरि हेर्नुस् त कन्सिडर टु सेट ए इक्वल्स टु एबीसी एन्ड बी इक्वल्स टु xyz देन के हुन्छ हेर्नुस् त द फिगर गिवन असाइड सो द एरो डायग्राम अफ 1 to 1 correspondence or a bijective function from a set A to B जस्तै हेर्नुस् त मैले सेट ए बनाए सेट ए मा भएको एबीसी भयो सेट बी बनाए सेट बी मा के छ त xyz छ ए सरी मैले कपी पेस्ट गर्दाखेरि यस्तो भयो है यो के हुन्छ x यो y र यो z ठीक छ अब 1 to 1 on to भनेको के हो ab ठीक छ ab सँग फेरि b a 1 x सँग b y सँग c z सँग अब b मा कुनै एलिमेन्ट खाली छैन सो यसलाई के भन्छ on to on फंक्सन भन्छ on to 1 on to फंक्सन भन्छ ठीक छ ल के गाह्रो छ त छैन है ल अब on to लाई on to 1 correspondence पनि भन्छ on to 1 correspondence भनेको एउटा सँग एउटा एलिमेन्ट सेट ए मा भएको एउटा एलिमेन्ट सेट बी मा भएको एउटा एलिमेन्ट सँग के हुनु पर्यो त एसोसिएट हुनु पर्यो रिलेसन राख्नु पर्यो ठीक छ यसलाई हामी के भन्छौं त अन टु अन फंक्सन भन्छौं के भन्छ त अन टु फंक्सन भन्छौं ठीक छ के भन्छौं त अन टु फंक्सन भन्छौं केही डाउट छ छैन है ल सो यो xyz मैले यहाँ हेर्नुस् त एबीसी राखेको छु सेट बी मा त्यहाँ xyz राख्नुस् ठीक छ ल अब नेक्स्ट मा के छ हेर्नुस् त यहाँ सिम्पल छ केही छैन म सरल पढ्दिन्छु हेर्नुस् त पढ्नुस् त के छ 2 नम्बर कन्सिडर अ फंक्सन f such that it is to be defined by f of x is equals to x
for all x belongs to a, then यसलाई के भन्छ the function f of x is well defined a function and is one to one and onto, that is it is a bijective function. अब हेर्नुस् न f of x is equals to के छ त f of x is equals to x छ. अब x को ठाउँमा 1 राख्नु, x को ठाउँमा 0 राख्नु भयो भने f of x पनि 0 आउँछ हैन, f of 0 पनि 0 आउँछ भनेको x को ठाउँमा जे राख्नुस् भनेको डोमेन जे हुन्छ यो रेन्ज पनि यस्तो कन्डिसनमा त्यही हुन्छ. सो यो हाम्रो के छ त on to one and onto function को example हो. हेर्नुस् त consider a function f such that a tends to be defined by f of x is equals to x for all x belongs to a. The function f of x is well defined function and is one to one and onto, that is it is a bijective function. अब हेर्नुस् त नेक्स्ट मा के छ, this function is known as identity function. f of x is equals to x. यो फंक्शनलाई हामी अर्को नामले भन्दाखेरि यसलाई आइडेन्टिटी फंक्शन भन्छ. f of x is equals to x ले मात्रै है, फेरि अर्को भयो भने हुँदैन. यो f of x is equals to x यति मात्रै भयो भने यसलाई हामी आइडेन्टिटी फंक्शन पनि भन्छौं. ठीक छ ल. अब हेर्नुस् त 3 नम्बरमा द फंक्शन f such that n tends to 3 is defined by के हुन्छ त f of x is equals to 3 for all n x belongs to n. अब हेर्नुस् त यो त हाम्रो कन्स्ट्यान्ट फंक्शन जस्तो भयो नि त, भर्खर हामीले पढेको थियौ भनेको x को ठाउँमा जुनसुकै भ्यालु राख्नुस् f of मतलब रेन्ज भनेको फंक्शन को भ्यालु जहिले पनि 3 नै आउँछ, आउटपुट जहिले पनि 3 नै आउँछ भनेको यो के भयो त मेनी टु वन फंक्शन भयो. के भयो त मेनी टु वन फंक्शन भयो हो कि हैन हो, भर्खर हामीले पढेको थियौ हो हो. सो हेर्नुस् त अब यो के हो त यो अन टु वन फंक्शन हो त हैन, तर वन टु वन हैन, तर अन टु फंक्शन त छ नि. किनभने हेर्नुस् न जस्तै भर्खर हामी x को ठाउँमा मैले मानौ 1 2 3 राखे, 1 2 3 राखे. अब 1 2 3 राखे पनि के हुन्छ त यो 3 छ भनेको 1 पनि 1 राखे पनि 3 नै आउँछ, 2 राखे पनि 3 नै आउँछ, 4 राखे पनि 3 नै आउँछ भनेको मतलब हेर्नुस् त 1 2 3 त के त यो सबै एउटैसँग के छ त कनेक्ट छ. ठीक छ, तर हेर्नुस् त यो त हाम्रो सेट A हो, सेट B हो, सेट B मा कुनै पनि एलिमेन्ट खाली छ त छैन. सो यो त 1 to 1 त हैन, तर on to त छ नि छ. सो देयरफोर यसलाई हामी हेर्नुस् त के भन्छौं द फंक्शन f such that n tends to 3 is defined by f of x is equals to 3 for all x belongs to n. x belongs to n भनेको नेचुरल नम्बर. ठीक छ, नेचुरल नम्बर भनेको के हो 1 2 3 4 5 6 7 8 9 10 डट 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 इन्फिनिटी सम्म. बुझ्दै गर्नुस् ल. अब हेर्नुस् त द सेट अफ काउन्टिङ नम्बर, नेचुरल नम्बरलाई काउन्टिङ नम्बर पनि भन्छ, इज obviously वेल डिफाइन्ड छ. यो छ नि त छ, किनभने यसले हामीलाई फंक्शन दिइराखेको छ, यो फंक्शन हो. ठीक छ, f of x equals to 3 द फंक्शन हो. ठीक छ, इज वेल डिफाइन्ड, इट इज नट 1 to 1 but on to, so it is not a bijective function. ठीक छ ल. सिद्धियो, थ्योरी सिद्धियो. अब हामी एक्सरसाइजमा जान्छौं. ठीक छ ल. सो थ्यांक यू सो मच एभ्रीवन फर वाचिङ एन्ड अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौं एक्सरसाइज 2.1 को भिडियोमा. सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुस्. अल द भेरी बेस्ट. ठीक छ ल.